दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिकामा म विजय थापा फेरि एकपटक हाम्रो दर्शकहरूलाई समस्त दर्शक महानुभावहरूलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी तपाईहरू समक्ष दाँत र यसैको सेरोफेरोमा हामी कुराकानी गर्दैछौँ। र आज हामी यहाँहरूलाई अमेरिकाको राजधानी वासिङ्टन डीसीबाट सिधै टेक्सासबाट पनि अस्टिन मा लाँदैछौँ। र आज हाम्रा पाहुना आजका अतिथि डाक्टर स्मृतिराज अमात्य जो चाहिँ दन्तरोग विशेषज्ञ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सबैभन्दा पहिले स्मृति डाक्टर साहब, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार विजयजी, मलाई यो कार्यक्रममा सहभागी हुन दिनुको धेरै धेरै धन्यवाद छ। हजुर डाक्टर साहब, यो अब तपाईँ पनि होइन अग्रपन्थीकै, किनभने अग्रपन्थी भन्दा पनि तपाईँ पनि होइन, अब किनभने दाँतका रोगहरू आउने हुन्छन्, अगाडि नै गर्नुपर्ने हुनाले तपाईँ फेरि टेक्सासमा त निकै यो कोरोना महामारीको छ, कस्तो छ? ठिक छ, आराम हुनुहुन्छ तपाईँ? हजुर, म सन्चै छु। टेक्सासमा चाहिँ बढिरहेछ होइन, तर म चाहिँ मैले भ्याक्सिन लिइसकेँ दुइटै, अनि त्यही भएर अहिलेसम्म चाहिँ भगवानको कृपाले सबै ठिक छ। सबै ठिक छ होइन, सन्चै हुनुहुन्छ? हजुर, दर्शक महानुभावहरू आइसक्नु भएको छ। मैले सबैभन्दा सुरुमा यहाँ गुणराज लुइटेलजी जो चाहिँ पत्रकार सङ्घको अध्यक्ष भने इन्जाका अध्यक्ष पनि हुन्छ, उहाँहरूले पनि केही जिज्ञासा राख्ने अपेक्षा पनि गरेको छु। किनभने दाँतको चाहिँ डाक्टर साहब यो सबैको समस्या होइन, होइन हाम्रो पनि धेरै समस्या भएको हुनाले यस विषयमा हामी दर्शकहरूका जिज्ञासालाई पनि सम्बोधन गरौँला। तर डाक्टर साहबको संक्षेपमा म परिचय गराउन चाहन्छु। दर्शक महानुभावहरू, डाक्टर स्मृतिराज भण्डारी अमात्य हुनुहुन्छ जो चाहिँ काठमाडौँ बाट हुनुहुन्छ र अमेरिकाको यो म्यासाचुसेट्स राज्यको भनौँ न यो बोस्टन युनिभर्सिटी हेनरी एम गोल्डम्यान स्कुल अफ डेन्टल मेडिसिनबाट स्नातकोत्तर भन्छ जहाँ चाहिँ पोस्ट ग्रेजुएट त्यहाँबाट गर्नुभएको हो। र विगत 5 वर्षदेखि चाहिँ अस्टिन राज्यमा, अहिले टेक्सास राज्यको अस्टिन एउटा अस्पतालमा कार्यरत हुनुहुन्छ। र कुल मिलाएर नेपाल र अमेरिका मिलाएर 14 वर्षको अनुभव उहाँसँग बटुल्नुहुन्छ। धन्यवाद। यो सामान्य म यो तपाईँको परिचय दिएँ। डाक्टर साहब, केही अब मैले छुटाएँ कि अलिक केही जोड्न मिल्छ कि केही? हजुर, त्यस्तै नै हो। हजुर, धन्यवाद। र सबैभन्दा सुरुमा डाक्टर स्मृति होइन, यो अब हामी कहाँबाट सुरु गरौँ भन्दाखेरि नि, यो साधारण रूपले सामान्य रूपमा चाहिँ कति प्रकारका होइन चाहिँ एउटा सर्वसाधारण बुझ्दाखेरि चाहिँ नि रोग दाँतका रोगहरू चाहिँ सामान्य रूपमा कति प्रकारका चाहिँ मुख्य हुन्छन्, संक्षेपमा कुरा गरौँ अनि अन्य विषयमा हामी जाउँला। स्मृतिजी। हजुर, प्रश्नको लागि धन्यवाद। मेन गरेर धेरै जसो चाहिँ दाँतमा लाग्ने समस्याहरू भनेको एउटा डेन्टल केरिज भन्छौँ नेपालीमा भन्दाखेरि किरा लाग्ने, अनि त्यसपछि गम डिजिज, पेरियोडन्टल डिजिज, त्यो चाहिँ गिजा सुन्निने, अब गिजाबाट रगत आउने, त्यस्तै गरेर मुख गनाउने, अरू पनि जस्तै दाँत भाँचिने समस्याहरू पनि हुन्छ। तर मेन कुरा चाहिँ हामीले डेन्टल क्लिनिकमा हेर्ने चाहिँ दाँतमा किरा लाग्ने र पेरियोडन्टल डिजिज नै भन्नु पर्यो। हजुर, त्यो भन्नुभयो होइन। अब हामीले डाक्टर साहब यो धेरै कुराहरू चर्चा गऱ्यो भने चाहिँ धेरै व्याख्या समय लाग्ने हुनाले सारांशमा यो मुख्य रूपमा दाँतमा लाग्ने रोगहरू के हुन् भन्दा यही कुराहरू भनिदिनु भयो होइन। अब यो दन्त्य रोगमा नि एउटा के छ भने दन्त्य भन्छौँ डेन्टल, यो डेन्टल क्यारिज जसलाई चाहिँ डेन्टल क्यारिज भन्छौँ, जुन चाहिँ नेपालीमा चाहिँ दन्त्य क्षरण भन्छ होइन। यो भनेको चाहिँ अलिकति सामान्य रूपमा होइन, एउटा सामान्य एउटा नेपालीले बुझ्ने हिसाबले यसमा अलिकति चर्चा गरिदिनुहोस् न। अब डेन्टल केरिज भन्नेले चाहिँ के हुन्छ भने दाँतमा साँच्चीकै किरा चाहिँ किराले गर्दाखेरि नै हुन्छ, माइक्रो अर्गानिजम्स, त्यसलाई स्ट्रेप्टोकोकस म्युटेन्स भन्ने भनिन्छ होइन। मेन चाहिँ के हुन्छ भने जब हामीले दाँत ब्रस गर्दैनौँ तब त्यहाँ बिल्डअप हुन्छ होइन। अब नमाजेर हामी दाँत नमाजिकन सुत्छौँ अनि बिल्डअप हुन्छ, अनि त्यसलाई चाहिँ ब्याक्टेरियाले राम्रो इन्भाइरोमेन्ट मिल्छ उनीहरूलाई। अब
राम्रो इन्भाइरोमेन्ट मिलेर उनीहरूले एसिड बनाउँछ। एसिडले चाहिँ दाँतको बाहिर तहमा इनामलमा एसिड बनाएर अनि त्यसपछि त्यो इनामललाई ब्रेक डाउन गर्छ। त्यसपछि चाहिँ डेन्टल केरिज फर्म हुन्छ। जब डेन्टल केरिज एकदमै सानो हुन्छ, कालो मात्र देखिन्छ, त्यो बेला तपाईँहरूलाई के हुँदैन, दुख्दैन, कालो भएछ दाँत भन्ने हुन्छ। जब दाँत डेन्टल केरिज भित्रको तहमा जान्छ, डेन्टिनमा, तब तपाईँलाई सिरिङ सिरिङ हुन थाल्छ, ए मेरो दाँत सिरिङ सिरिङ गर्यो मात्र भन्नुहुन्छ। त्यो बेलासम्म पनि तपाईँहरूलाई त्यस्तो केयर गरे जस्तो हुँदैन। जब अनि नसामा छुन्छ, पल्प भन्छ, तब चाहिँ दाँत एकदमै दुख्न थाल्छ। अनि तब मान्छेहरू चाहिँ डेन्टिस्ट कहाँ हुनुहुन्छ। तर त्योभन्दा चाहिँ बेटर चाहिँ हरेक 6 महिनामा डेन्टिस्ट कहाँ जानुभयो भने त्यो सानो हुँदा नै हामीले भर्न सक्छौँ र तपाईँहरूलाई डेन्टल पेन हुन सक्दैन। त्यही भएर चाहिँ दाँतको पनि समस्यालाई चाहिँ धेरै गम्भीर रूपमा नै लिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। हजुर, धन्यवाद डाक्टर साहब, यो सरल रूपमा पनि भनिदिनु भयो हो हैन। हजुर, अब चाहिँ यो अब तपाईहरुलाई नि हामीले नि डेन्टल अथवा दन्त रोग विशेषज्ञ भन्छौं हैन। यसो हेर्दा त दाँतसम्म हामीले चाहिँ दाँत रोग र गिजा रोग विशेषज्ञ भन्दा पनि हुने हो, किनभने तपाई दाँत नै गिजाले सबै अडाको हुन्छ हैन। गिजा र दाँतको एकदम सम्बन्ध भएको हुनाले चाहिँ हामी तपाईलाई डेन्टल अथवा दन्त रोग मात्रै भन्छौं हैन। यो तपाईहरुको अथवा हामीले चिकित्साको हैन शब्दहरुमा भनेको मेडिकल टर्ममा प्रयोग हुने पेरियोडन्टल हैन, जसले गिजा र दाँतको बिग्रेको कुराहरु रोग सम्बन्धी पनि धेरै समस्याहरु आउने। यस विषयमा चाहिँ अलिकति गिजा पनि दाँतसँग सम्बन्धित भएको हुनाले अलिकति यस विषयमा भनिदिनुस् न डाक्टर साहब। हजुर, अब दाँत र गिजा सँगसँगै आउँछ हैन हजुर। अब गिजाको दाँतको एउटा समस्या भनेको डेन्टल केरिज हो भने अर्को पेरियोडन्टल डिजिज हुन्छ। अब पेरियोडन्टल डिजिज भनेको चारवटा मिन्स यसको चारवटा स्टेज हुन्छ। फर्स्टमा जिन्जिभाइटिस भन्छौँ, अनि सेकेन्डमा चाहिँ अब माइल्ड पेरियोडन्टाइटिस हुन्छ, अनि मोडरेट पेरियोडन्टाइटिस हुन्छ, त्यसपछि एडभान्स हुन्छ। जिन्जिभाइटिस भनेर चाहिँ माइल्ड गिजा सुन्निने हजुरको। अब धेरै यसो बिल्डअप भएर ब्रस गर्नु भएन भने अब गिजा सुन्नेको अनि रगत आउँछ तपाईँहरूले ब्रस गर्दा हैन, तपाईँहरूको दाँतबाट रगत आउँछ। जब दोस्रो स्टेजमा हुन्छ तब चाहिँ रगत आउने, गिजा सुन्ने त छँदैछ हैन। अलिअलि बोन लस, गिजाले चाहिँ दाँतलाई छोड्न जान्छ हैन। अनि जुन दाँतले चाहिँ जुन बोनहरूले सपोर्ट गरे हुन्छ नि, बिस्तारै बिस्तारै बोन लस हुन थाल्छ। किनभने हाम्रो दाँतहरूलाई वरिपरि सबै पेरियोडन्टल लिगामेन्ट र बोनले पनि सराउन्ड गरेको हुन्छ। सबै वरिपरि बोन हुन्छ। त्यो बोन बिस्तारै बिस्तारै त्यहाँ कीटाणुहरूले त्यो बोन लस गराउँछ। त्यसपछि चाहिँ थर्ड स्टेजमा अलिअलि हुन्छ भने लास्ट स्टेजमा चाहिँ दाँत हल्लिन थाल्छ। यो चाहिँ सबै गिजाको प्रब्लमले गर्दा। अनि त्यसपछि जब दाँत हल्लिन्छ अनि तपाईहरुलाई कन्सियस लाग्छ कि ओहो दाँत त हल्लियो, अब त जानु पर्यो भनेर। त्यही भएर फर्स्ट स्टेज जब गिजाबाट रगत आउँछ अनि मुख पनि गनाउने पनि त्यही भएर समस्या हुन्छ, किनभने कीटाणु त हुन्छ तर देखिँदैन। तर त्यही भएर चाहिँ यो गिजाको समस्या पनि धेरै नै गम्भीर नै समस्या हो। त्यही भएर चाहिँ यसको चाहिँ चाँडै नै हरेक 6 महिनामा डेन्टिस्ट कहाँ जानुभयो भने हामीले फर्स्ट स्टेजमै त्यसलाई आइडेन्टिफाई गर्न सक्छौँ हैन। त्यसलाई सफा गरेर अनि त्यसलाई ट्रिट गर्यो भने तपाईँ अर्को स्टेजमा त्यो प्रोग्रेस हुँदैन। त्यही भएर दाँत र गिजा भनेको सँगसँगै आउँछ र डेन्टिस्ट कहाँ हरेक 6 महिनामा जानुभयो भने त्यो समस्यालाई हामीले एड्रेस गरेर चाहिँ त्यसलाई ट्रिटमेन्ट गर्न सकिन्छ। हजुर डाक्टर साहब, यो महत्त्वपूर्ण कुरा भन्नुभयो हैन। हजुर, तपाईको यसो त्यहाँ थप्नुहोस् त हजुर। डाक्टर साहब, यो भनेपछि दन्त्यमा हैन चाहिँ अमेरिकामा बिमा गरेको हुन्छ, बिमा कम्पनीले पनि वर्षमा हैन 2 चोटि जा पनि भनिरहेको हुन्छ तपाई भन्नुहुन्छ। तर यसो हेर्दाखेरि चाहिँ नेपालमा त हैन यो दाँतको त जबसम्म कुनै पनि समस्या हुँदैन जाने चलन पनि छ नि। तपाई त अहिले अमेरिकामा हुनुहुन्छ त्यो भन्नुहुन्छ हैन। अब अहिले त अमेरिकामा मात्र हैन नेपालमा पनि यो हैन 2 चोटि मतलब दाँत ब्रस गर्ने भन्छ जसलाई सफा सुग्घर गर्ने त्यो हुन्छ भनेपछि नेपालमा का हैन अब अहिले त त्यो भनौँ न सुरु भइसक्यो नेपालमा पनि भनेपछि त्यस्तो पनि हुन्थ्यो नि डाक्टर साहब हैन। अहिले चाहिँ तपाईले अहिले नेपालमा कस्तो देख्नुहुन्छ अवस्था? अहिले अब नेपालमा साथीहरूले भन्ने अनुसार त अब चाहिँ अलिकति कन्सियस भएको छ मान्छेहरू हैन। अब हरेक 6 महिनामा सफा गर्न जानुहुन्छ हैन।
अनि दाँतको किराहरू पनि अलिकति अब लागेछ भने फर्स्ट स्टेजमै नै हर्नुहुन्छ यो सहरमा। तर गाउँमा त अहिले पनि त्यस्तै नै स्थिति छ। कतिवटा ठाउँमा त टुथब्रस टुथपेस्ट नै पुगेको हुँदैन। अनि त्यस्तै गरेर यङ मान्छेहरू पनि दाँतहरू अब सबै प्लाकहरू अब त्यो जिन्जिभाइटिस भएर सबै झर्ने त्यस्तो पनि देखिन्छ। त्यही भएर मोर अवेरनेस गाउँ गाउँमा अझै धेरै नै गर्नु जरुरी छ नेपालमा। तर सहरहरूको मान्छे चाहिँ मलाई लाग्छ धेरै नै कन्सियस भइसके होइन, अब सबै मिडियाहरूले गर्दा पनि होइन। त्यही भएर एभ्री 6 मन्थमा चाहिँ जानुहुन्छ जस्तो लाग्छ सहरको मान्छेहरू चाहिँ। हजुर, धन्यवाद डाक्टर साहब। अब यो अलि मैले नेपाल यहाँलाई लग्न खोजेँ। यो डाक्टर साहब यो दाँत सम्बन्धी नै कुरामा यो त तपाईँले जुन भन्नुभयो नि दाँतका गिजामा खाने कुराहरू होइन, रोगका कुराहरू, गिजाको कारणहरू होइन भन्ने भए अब नेपाली समुदायलाई चाहिँ यो तपाईँ अघि भन्नुभयो नि गिजा पेरियोडन्टल डिजिज जसलाई चाहिँ अङ्ग्रेजीमा हामी त्यो भन्छौँ होइन, गिजामा रोकेको कुराहरू। अब डेन्टल क्यारिज भन्नुभयो जसलाई चाहिँ दन्त्य क्षरण भन्छ, त्यो कुराहरू पनि भयो। यिनीहरूलाई चाहिँ कसरी रोक्ने, अब के गर्नु नेपाली समुदायहरूले अहिलेदेखि नै के गर्ने डाक्टर साहब? सबभन्दा फर्स्टमा त घरबाट सुरु गर्नु पर्यो। त्यही भएर दिनमा 2 चोटि ब्रस गर्नु पर्यो। हामीलाई पहिलादेखि नै हामी धेरै जसो बिहान उठ्छौँ अनि मञ्जन गर्छौँ होइन। तर होइन, राति गर्नुपर्छ, किनभने राति पनि गर्नुपर्छ। हामी जब खाना खान्छौँ, अब डिनर खान्छौँ, डिनर खाएर त्यसै सुत्नुभयो भने सबै खाना मुखमा अड्केको हुन्छ। अनि त्यसले चाहिँ अब डेन्टल केरिज के अरे अब कीटाणुहरूले त्यहाँ चाहिँ राम्रो इन्भाइरोमेन्ट गरेर डेन्टल केरिज बनाउन सक्छ। अब जस्तै गम प्रब्लम पनि। तर राति मजाले मञ्जन गरेर होइन, फ्लस गरेर अनि माउथ वासले कुल्ला गरेर सुत्नुभयो भने, राति मजाले सुत्नुभयो भने के अरे सुत्न सक्नुहुन्छ भने दाँत पनि सफा हुन्छ। अनि उनीहरूले इन्भाइरोमेन्ट पाउँदैन माइक्रो अर्गानिजम्सहरूले, अनि दाँत मोर प्रोटेक्सन हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ 2 चोटि ब्रस गर्नु पर्यो, फ्लस गर्नु पर्यो। फ्लस भन्नाले चाहिँ त्यो धागोले सबै हजुर। अनि त्यो भयो। अनि माउथ वास छ भने यहाँ चाहिँ धेरै जस्तो हामीले माउथ वास गर्छौँ रेकमेन्ड होइन, एभ्री डे होइन माउथ वास पनि गर्नु पर्यो। अनि हरेक 6 महिनामा डेन्टिस्ट कहाँ चाहिँ जानु पर्यो। किनभने हामी के गर्छौँ भने कतिवटा अब 6 महिनामा आउनुभयो भने कतिवटा केरिजहरू बाहिर तहमा इनामलमा छ भने हामीले वाच भनेर हाल्छौँ। वाच भनेको हेर्ने। सानो छ भने चाहिँ होइन त्यसलाई डेन्टल फ्लसहरू गर्नुभयो भने कहिले कहिले त्यो बढ्दैन होइन, एरेस्टेड केरिज भन्ने हुन्छ। त्यही भएर 6 महिना जानुभयो भने हामीले एक्सरे हेरेर वाच गर्छौँ होइन। यदि बढेको छैन भने हामी भर्दैनौँ। तर तपाईँहरू 6 महिनामा आउनुभयो र फेरि पछि गएर 3 वर्षमा आउनुभयो भने त्यो धेरै ठुलो भइसक्यो हुन्छ होइन। त्यही भएर अब गमहरू पनि के अरे गिजाहरू पनि त्यही भएर हजुर गिजाहरू पनि 6 महिनामा सफा गर्नुभयो भने त्यसमा बिल्डअपहरू हामीले घरमा सफा गरेर त गर्छौँ। तर डेन्टिस्टका पनि हरेक 6 महिनामा जानुपर्छ। किनभने जुन औजारहरू जुन हामीले क्याभिट्रनहरूले गर्छौँ त्यो हाम्रो घरमा हुँदैन। त्यही भएर चाहिँ डेन्टिस्टले चाहिँ भित्रसम्मै गएर होइन त्यो मेसिनले गर्ने भएर घरको सफाइले मात्र एनफ हुँदैन। एभ्री 6 मन्थ्समा चाहिँ तपाईँको ओभरअल गिजा र दाँत सबै देखाउनलाई चाहिँ डेन्टिस्ट कहाँ जाने रेकमेन्ड गर्छौँ। र त्यो भयो भने यहाँको मान्छेको त्यही भएर अब अस्ति भर्खर मेरो 92 वर्षको मान्छे हुनुहुन्थ्यो, उहाँको दाँत एकदमै राम्रो होइन। अब त्यसरी हरेक 6 महिनामा जानु भएर चाहिँ उहाँको बुढेसकालसम्म पनि दाँत भयो भने राम्रो डेन्चर परेन होइन। त्यही भएर चाहिँ मेन कुरा चाहिँ आफ्नो घरमा ब्रस गर्नु पर्यो, त्यसपछि चाहिँ अनि एभ्री 6 मन्थ्समा डेन्टिस्टका जानु पर्यो। भनेपछि हामीले होइन यो अमेरिकामा त जसले हामीले उत्रिरहेको हुन्छौँ होइन, हामीले अमेरिकामा त बिमा तिरिरहेको हुन्छौँ, जानुपर्ने अवस्था हुन्छ। तर नेपालमा हामी अलिकति अल्छी गर्छौँ अथवा नेपालमा त्यो प्रविधि अलिकति नभएको हुनाले अथवा त्यो आदत अथवा बानी हामीले होइन नपरेको हुनाले त्यो पनि छाइन्छ। त्यसैले यो एउटा नि अब यसमा जोडे अघि भन्नुभयो नि फ्लसिङ, जसलाई नेपालीमा चाहिँ सम्प्रवाहन भन्छ है। यो चाहिँ फ्लसिङ चाहिँ मैले देखेको छु बरु 2 पल्ट दाँत मोले तापनि बिहान बेलुका पनि यो चाहिँ फ्लसिङ जसलाई सम्प्रवाहन भन्छ, यो चाहिँ एकदम न्यूनतम नेपाली समुदायमा गरेको देखिन्छ। विदेशीहरूले यसो गर्यो भने धेरै उनीहरूले गरेको देख्छन्। यो खुद्रा भनौँ न पसलहरूमा पनि थुप्रै त्यस्तो फ्लसिङको सामान्य धागोहरू गरेको हुन्छ। एकपटक अलिकति राम्रोसँग भनिदिनुहोस् त किन जरुरी छ भनेर। नभए दाँत चाहिँ बिहान बेलुका मोल्ने तर
यो सम्प्रवाहन जुन फ्लसिङ चाहिँ गर्ने कम जस्तो लाग्छ नेपाली समुदायमा, अलिकति भनिदिनुहोस् न यस विषयमा। ब्रस त गरिहाल्छ भने किन गर्नु जरुरी छ भने चाहिँ ब्रसबाट बाहिर सतहबाट निस्किन्छ। फ्लसिङ गऱ्यो भने दुईटा दाँतको बिचको जब खानाहरू अड्केको हुन्छ नि होइन, त्यसमा चाहिँ अब फ्लसिङ गऱ्यो भने तपाईँको त्यो मुनिको सतहबाट पनि जे खाना अड्केको छ नि त्यो सबै आउँछ। त्यही भएर हरेक दाँतको फ्लसिङ गर्न अलिक टाइम त लाग्छ हजुरको होइन, तर अब अल्छी गर्नु भएन, सबै दाँतमा फ्लसिङ अलि गरेर होइन गर्नु पर्यो। अब त्यो पनि हो, नेपालमा खास धेरै फ्लसहरू पनि पाइँदैन कि, यहाँ अमेरिकामा त आजकल सजिलो गर्नलाई त्यो ह्यान्डल भएको पाउँछ होइन। मैले नि जाँदाखेरि अब मेरो ड्याडीलाई पनि ससुरालाई पनि रगिदिन्छु होइन, अब ह्यान्डल भएको सजिलो हुन्छ होइन, छिराएर गर्नुभन्दा होइन। अब तर अहिले त पाउला नेपालमा पनि होइन, त्यसरी अब जसरी सजिलो हुन्छ होइन, ह्यान्डल भएको भए पनि अब धागोको भए पनि फ्लसिङ चाहिँ गर्नु पर्यो। किनभने त्यसले चाहिँ हामीले अब मासु खान्छौँ के खान्छौँ अड्किरहेको हुन्छ कि, त्यो ब्रसले मात्र निस्किँदैन। त्यही भएर फ्लसिङ चाहिँ एज अ ब्रसिङ जस्तै कि त्यसको फ्लसिङ नगरिकन ब्रसिङ गरेको त्यो कम्प्लिट भएन कि, इन्कम्प्लिट वर्क गर्नुभयो कि तपाईँहरूले। त्यही भएर ब्रसिङ सँगसँगै फ्लसिङ इट इज जस्ट द टेल अफ द ब्रसिङ कि अब दाँत सफा गरे भन्नुहुन्छ ब्रसिङ गर्नुहुन्छ, तर फ्लसिङ पनि गर्नै पर्छ। इट्स रियली इम्पोर्टेन्ट, धेरै जरुरी छ। भनेपछि डाक्टर साहबले त भन्नुभयो कि बिहान र बेलुका त लगभग अहिले चाहिँ होइन यो नित्य रूपमा नियमित रूपमा नेपालीहरूले दाँत सफा गर्छन् होइन। तर फ्लसिङ जुन चाहिँ अघि मैले भने सम्प्रवाहन भन्छ नेपालीमा चाहिँ, सम्प्रवाहन चाहिँ त्यो गरिसकेपछि भने यसमा नै एउटा मैले यहाँ रोकेँ, जस्तै पहिले चाहिँ फ्लसिङ गर्ने कि हाम्रो त्यो दाँत मोल्ने पहिला दाँत मोल्ने अनि त्यसपछि फ्लसिङ गर्ने होइन। अनि त्यसपछि पनि अनि कुल्ला गर्ने तपाईँले भने माउथ गार्गल अथवा माउथ वास हुन्छ नि ताजा बनाउनु, त्यसपछि गर्ने सुत्ने बेलामा होइन, त्यो गर्दा त्यो गर्नुपर्ने भयो होइन। भनेपछि तपाईँहरूले आफ्नो अस्टिनमा अथवा तपाईँ होइन एउटा चिकित्सक भएको हुनाले, दन्त्य रोग चिकित्सक भएको हुनाले आफ्ना बिरामीहरूलाई जसलाई पनि भनौँ न वर्षमा 2 चोटि सफा गर्न आउनेलाई चाहिँ यो सुझावहरू चाहिँ तपाईँ सिफारिस गर्नुहुन्छ? हजुर गर्छु होइन, हजुर गर्छु, हजुर गर्ने। त्यसो यो त कुरा भयो। अनि त्यसपछि अलिकति म यो सबभन्दा खतरा चाहिँ यो भनौँ न दाँत चाहिँ छिद्र भन्छ होइन, ओडार हुने अथवा क्याभिटी, अलिकति यो के कारणले हुन्छ होइन, यसलाई हामीले कसरी बचाउने, यस विषयमा अलिकति छोटो चर्चा गरिदिनु। हजुर मैले अघि पनि भने हजुर है, त्यो हामीले खाना खाएर ब्रस गरेनौँ भने डेन्टल प्लाग बिल्डअप हुन्छ होइन, अनि त्यसपछि त्यसले चाहिँ दाँतको इनामेलमा चाहिँ एसिड बनाएर होइन, एसिडले डिमिनरलाइजेसन अफ इनामेल हुन्छ, त्यसबाट चाहिँ डेन्टल केरिज हुन्छ। त्यसमा गएर हामी माइक्रोस्कोपबाट हेऱ्यौँ भने त्यहाँ साँच्चीकै माइक्रो अर्गानिजम स्ट्रेप्टोकोकस म्युटेन्स भन्नेले गराउँछ होइन। त्यही भएर चाहिँ दाँतको किरा लाग्नलाई जोगाउनलाई चाहिँ सबभन्दा फर्स्टमा चाहिँ ब्रसिङै गर्नु पर्यो। अब अझै बच्चाहरूलाई पनि धेरै चक्लेटहरू खान्छ बच्चाहरू होइन, त्यही भएर बच्चाहरू खाएर गम्मी बियरहरू चक्लेटहरू अब जो टाँसिने कुराहरू खाएपछि बच्चाहरूलाई पनि जतिचोटि बिहान बेलुका नभइकन चक्लेटहरू खाएपछि ब्रस गर्न लागिहाल्ने। हामीले देख्छौँ कि बच्चाहरूको पनि धेरै नै चक्लेट खाने, जो बच्चाले धेरै चक्लेट खान्छ नि त्यसको धेरै नै किरा लाग्छ। त्यही भएर मेन कुरा त ब्रस, त्यसको प्रिभेन्ट गर्नलाई चाहिँ ब्रसिङ नै गर्नुपर्छ होइन। अनि सानो किराहरू के सानो पहिला सुरु हुँदा चाहिँ सानो ब्राउन स्पट जस्तो देख्छ खैरो खालको होइन, त्यसमा चाहिँ हामीले अलिकति त्यसको ट्रिटमेन्ट गर्नलाई चाहिँ फिलिङ गर्न मिल्छ। अब त्यो गर्नु भएन ल मलाई केही भएको छैन भनेर भन्यो भने अर्को स्टेजमा चाहिँ भित्र दाँतको दोस्रो सतह भनेको डेन्टिन हो, त्यहाँ गयो भने सिरिङसिङ गर्न थाल्छ। अनि त्यसपछि चाहिँ हामीले अलिकति फिलिङ अलिकति गहिरो हुन्छ, त्यसमा हामीले क्राउन गर्न सक्छौँ। तर अझै भित्र गएर पल्प गर्यो भने चाहिँ हामीले रुट क्यानल भन्ने जस्तो रुट क्यानल भन्ने ट्रिटमेन्ट गर्नुपर्छ। त्यो चाहिँ धेरै नै महँगो छ होइन जो अमेरिकामा। अनि त्यसको लागि चाहिँ मान्छेहरू के भन्छ भने रुट क्यानल गर्दिनँ बिकज एकदमै महँगो छ, त्यही भएर दाँत निकाल्नु। किनभने दाँत अप्सन हुन्छ रुट क्यानल गरेर क्राउन गर्ने, क्याप राख्ने, तर अब धेरै महँगो भावेर धेरै जसोले चाहिँ दाँत निकाल्छु भन्नुहुन्छ। त्यही भएर त्यसलाई गर्न नदिन चाहिँ पहिला नै होइन, पहिला नै डेन्टिस्ट कहाँ गएर भर्नुभयो भने सानो एउटा फिलिङले नै तपाईँको सबै दाँत बच्छ। तर अब धेरै कुर्नु भयो भने चाहिँ तपाईँको दाँतै निकाल्नु पर्ने स्थिति आउन सक्छ। डाक्टर साहब यो मैले एउटा सम्झेँ, तपाईँले दाँत निकाल्ने भन्नुभयो नि होइन, हजुर
अब नेपालीहरूलाई चाहिँ कति सस्तो होइन, कति सरल होइन, अलिकति झगडा सगडा पऱ्यो तेरो दाँत निकालिदिन्छु भन्छन् नि डाक्टर साहब, के हो यो? हजुर त्यो पहिलादेखि नै त्यो भनिन्छ होइन। मेन कुरा हजुर के होला भने दाँत, अब अगाडिको दाँत हामीले हालेर हजुर निकाल्यो भने चाहिँ नराम्रो हुन्छ होइन। अब हजुर छोरीलाई त धेरै राम्रो हुँदैन। त्यही भएर हजुर मान्छेहरूलाई अब तर्साउनलाई पनि दाँत भनेको कति इम्पोर्टेन्ट कुरा छ त। अब दाँत हजुर भएन भने के हुन्छ, अब कसैको अब यहाँ पनि आउँछन् बिहाहरू गर्न जानलाई होइन, मेरो अगाडिको दाँत भएन, मेरो अब वेडिङ छ होइन, मेरो दाँत हाल्नु पर्यो किनभने यतिलाई चाहिन्छ भनेर। त्यही भएर दाँत भनेको त हाम्रो मुखको चाहिँ अब एक्सप्रेसन, दाँत भएको मान्छे र नभएको एक्सप्रेसन लेस नै जस्तो डिफ्रेन्टै हुन्छ होइन। अब हामीले पनि अब बुढाबुढीहरूको दाँत हुँदैन, आएर डेन्चर डेलिभर गर्यो भने उनीहरूको लुक्स नै एकदमै चेन्ज हुन्छ कि, एकदमै दे लुक रियली गुड होइन। त्यही भएर दाँत चाहिँ भेरी भेरी इम्पोर्टेन्ट हो। मेन कुरा अझै अगाडिको दाँत खस्यो भने चाहिँ एकदमै डिप्रेसन जस्तै हुन्छ मान्छेहरूलाई, अब भन त भने होइन। त्यही भएर दाँतलाई चाहिँ धेरै नै गम्भीरै रूपमा लिएर दाँतको चाहिँ सुरक्षा गर्नु धेरै नै जरुरी छ। हजुर, भनेपछि हामीले अमेरिकामा चाहिँ त्यो झगडा पर्यो भने पनि त्यो दाँत निकाल्छु भन्दैनन् होला होइन, तर नेपालमा चाहिँ अलिकति केही गर्यो भने दाँत साथ फुकालिदिउँला होइन। दाँत भनेको हुनाले मैले चाहिँ त्यही तपाईँ जिज्ञासा राखेको चाहिँ दाँत किन भनेको होला भन्दाखेरि चाहिँ दाँत यस्तो महत्त्वपूर्ण हो, दाँतले नै सबै कुराहरूको होइन व्यक्तित्वहरूको देखाउने हुनाले दाँतै झऱ्यो भने त थोते भयो त कुरूप भयो भनेपछि त्यो अर्थमा चाहिँ नेपालमा झगडा भयो कि त्यो दाँत निकाल्छु भन्ने कुरो चाहिँ तपाईँ अब दन्तरोग विशेषज्ञ हो भन्नाले मैले प्रसङ्गमा सोधेको कुरा हो। डाक्टर साहब यो अलिअलि जिज्ञासाहरू पनि आएको छ, त्यसो भए पढौँ है त। सुरेन्द्र सुभात सापकोटाले लेख्नु भएको छ, विजय सर नमस्कार, डाक्टर साहबलाई पनि नमस्कार। मेरो स्पाउसको विजडम टिथले दुख्दा दिराक्षा होइन दिइरहेको छ, दुःख यस्तो छ, स्पाउसको विजडम टिथले दुःख दिइरहेको छ, 2-3 दिन भयो पेन किलर खाँदै बसेको छ, के गर्ने होला, यसो ट्रिटमेन्ट भनेर भन्नुभयो। हजुर नमस्कार सुरेन्द्रजी, धन्यवाद। यदि विस्डम टुथ छ भने चाहिँ हजुरको होइन पेन किलर मात्र खाएर काम गरेको छ भने ठिकै छ, नत्र भने चाहिँ कहिलेकाहीँ चाहिँ धेरै सुन्या छ होइन। अब कहिले विस्डम टुथ कहाँको हो, माथिको हो कि तलको हो, पुरै कानदेखि एकदमै पेन हुन्छ होइन। त्यसको लागि चाहिँ विस्डम टुथ त निकाल्नै पर्छ। तर अब अहिले निकाल्न चाहनुहुन्न भने गएर डेन्टिस्ट कहाँ गएर कहिले कहिले हामीले हेरेर धेरै नै इन्फेक्सन भएर त्यस्तो हुनसक्छ होइन। हामीले एन्टिबायोटिक दिएर टाइम बिङलाई एन्टिबायोटिक दिएर त्यो कम गर्न सकिन्छ दुखाइ, तर निकाल्न त निकाल्नै पर्छ किनभने विस्डम टुथ भनेको बुद्धि बङ्गडा हो, त्यो हामीलाई के काम छैन। बुद्धि बङ्गडा चाहिँ हामीले यहाँ धेरै सो अमेरिकामा त अझै 4टा छ भने एकै दिनमा 4टै निकालिदिन्छौँ किनभने त्यो एक्स्ट्रा दाँत हो। यदि सिधा आएको छ भने चाहिँ हामी त्यसले केही दुःख दिएको छैन भने चाहिँ हामी राख्ने सजेसन गर्छौँ। तर अब यदि दुख दिइरहेछ, अब बाङ्गो आछ भने चाहिँ त्यसलाई इभेन्चुअली होइन अन्तत निकाल्नै पर्छ। तर अहिले टाइम बिङलाई तपाईँसँग टाइम छैन, अब एकदमै दुखिरहेछ भने चाहिँ डेन्टिस्ट कहाँ गएर एन्टिबायोटिक सुरु गरेर अनि अझै स्ट्रङ्गर दुख्ने नदुख्ने औषधि पनि दिनुहुन्छ, त्यो गर्नुभयो भने चाहिँ हुन्छ होला। हजुर डाक्टर साहब, यो डाक्टर साहबले एउटा राम्रो कुरा भन्नुभयो। भनेपछि हामी चाहिँ नेपालीहरू चाहिँ होइन चाहिँ यो बुद्धि बङ्गारो निकाल्नु, दाँत किन निकाल्ने भने जस्तै उदाहरणको लागि मेरो एउटा दाँत निकालेको होइन, मलाई अर्को दाँत निकाल्दा किन निकाल्ने भन्ने सोच अहिले त्यो डाक्टर साहबले भन्नुभयो यो बुद्धि बङ्गारोको कुनै कामै छैन भन्नु भनेपछि त यो हामीले पनि यो चाहिँ बुझ्नु पर्यो होइन त। 4टा दाँतको चाहिँ अरू दाँतलाई समर्थन भनेको गर्ने मात्रै हो। 4वटा दाँत यदि निकाल्छ भने पनि कुनै पनि हामीले दुःख मान्नुपर्ने होइन, मेरो बुद्धि नै छैन, बुद्धि नै हराउँछ भन्ने चाहिँ होइन। भनेपछि बुद्धि होइन तेरो दाँत भनौँ न बुद्धि बङ्गारो निकाल्छु भन्यो भने हामीले खुसी भएर निकाल्न दिँदा हुन्छ डाक्टर साहब। हजुर धन्यवाद। अर्को यहाँ जिज्ञासा आयो, पृथ्वी खनालजी भर्जिनियाकै हुनुहुन्छ, यो इनेप्लिस असाध्यै हेर्नुहुन्छ। उहाँले के चाहिँ सोध्नुभयो भने दाँतको रोगले क्यान्सरै हुने सम्भावना हुन्छ र भन्नु सोध्नु। नमस्कार पृथ्वीजी। हजुर अब दाँतको रोगहरू धेरै ट्रिटमेन्ट भएन भने गिजाहरू एकदमै तपाईँहरूले धेरै नै ट्रिट गर्नु भएन, सफा गर्नु भएन। अब तपाईँ स्मोकर पनि हुनुहुन्छ, अब कि त सुर्ती खानुहुन्छ भने कहिलेकाहीँ घाउ कटेर आउन सक्छ होइन। त्यही भएर इट क्यान लिड टु होइन ओरल क्यान्सर, तर यस्तै नै हुनै सक्छ भन्ने चाहिँ होइन। तपाईँ अरू पनि कारणहरू हुन्छ ओरल क्यान्सरलाई, तर मिन्स
घाउ खटेर आछ होइन गिजाहरूमा त्यस्तै एबनर्मल कि स्ट्रक्चरहरू देख्नु भएको छ भने चाहिँ एकपल्ट देखाउन जानुपर्ने हुन्छ किनभने दाँतको समस्याहरू राम्रोसँग ट्रिट गर्नु भएन भने ओरल क्यान्सर हुने चान्स पनि हुन्छ सबैलाई हुँदैन तर हुन सक्छ त्यही भएर त्यसको लागि चाहिँ दाँत र गिजाको चाहिँ राम्रोसँग केयर चाहिँ गर्नुपर्छ त्यही भएर किनभने तपाईँहरू हामी डेन्टिस्टको आउँदाखेरि हामी ओरल क्यान्सर स्क्रिनिङ पनि गर्छौँ कि अब कहिले कहिले जिब्रोको मुनि होइन अब घाउ खटेर आइरहेको छ अब यता कहिले कहिले हाम्रो के अरे यो बक्कल चिक बाइट भन्छौँ होइन टोकिरा हुन्छ गिजाहरू होइन सेतो भइरहेको हुन्छ कहिले कहिले होइन अब ल्युकोप्लेकियाहरू भन्ने यस्तो हुन्छ त्यो सबै हेर्छौँ कि हामीले के छ के एबनर्मल छ अनि मुखमा के एबनर्मल जस्तो चिज देखियो भने चाहिँ अनि हामीले यो ओरल क्यान्सर जस्तो हुनसक्छ भनेर बायोप्सी गर्न पठाउँछौँ त्यही भएर डेन्टिस्टलाई जान त्यो पनि फाइदा छ कि ओरल क्यान्सरको पनि स्क्रिनिङ हुन्छ एभ्री 6 months त्यही भएर चाहिँ जानु धेरै जरुरी छ हजुर डाक्टर साहब एउटा राम्रो यहाँ हाम्रो वरिष्ठ पत्रकार पनि हुनुहुन्छ हामी सबै पत्रकारहरूको संस्था एउटा इन्जा भन्ने छ इन्जा भन्ने संस्था छ त्यसको अध्यक्ष गुणराजजीले सोध्नुभयो जुन तपाईँले अघि हामीले भर्खर कुरा गरेको थियौँ नि के भन्नुभयो भने उहाँ अमेरिकामा दाँतको डाक्टरले बुद्धि बङ्गारा देख्नै सक्दैनन् भनेको देख्न सक्दैन खोलेर फाल्न अनुरोध गर्छन् वा अनिवार्य फालिदिन्छन् यो किन होला भन्नु अघि उत्तर दिनुभयो फेरि हाम्रो गुणराजजीलाई एकपल्ट भनिदिनुहोस् त नमस्कार गुणराजजी प्रश्नको लागि धन्यवाद त्यो चाहिँ हो होइन हामीले नेपालमा चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्छौँ तर अमेरिकामा चाहिँ हामीले निकाल्छौँ नि किनभने त्यो खास कामै लाग्दैन अब त्यसले पछि राख्यो भने चाहिँ तपाईँको सिधा आछ भने हामीले पनि भन्दैनौँ कि अमेरिकामा पनि कसैको दाँत चाहिँ होइन अब मेरै हस्बेन्डको सबै 32वटै दाँत छ उहाँको है 32 लक्षणले युक्त भएको भन्छ नि नेपालमा त होइन उहाँको चाहिँ सबै सिधा छ होइन कहीँ पनि डेन्टिस्टले होइन निकाल भनेर भनेको छैन तर कसैको के भन्दै बाङ्गो हुन्छ होइन अब अर्को सँगैको दाँतको रुटलाई के अरे रुटसँग जोडेर हुन्छ त्यसलाई असर गर्ने किरा लाग्न सक्छ त्यहाँ होइन सफा गर्न जब हामीले देख्छौँ कि त्यो बुद्धि बङ्गराको राम्रोसँग सफा गर्न मिल्दैन होइन स्पेस छैन र तपाईँले हरेकचोटि अब 3-4 महिनामा दुःख दिन्छ एन्टिबायोटिक खानुपर्छ त्यस्तो भयो भने मात्र यहाँको अमेरिकाको डाक्टरहरूले पनि ल तपाईँलाई निकाल्नु नै जरुरी छ भनेर भन्छ अनि यस्तो छ कि मुनिको 2 दाँत निकाल्नुहुन्छ तपाईँलाई दुखेर होइन अनि अब हामीले चाहिँ के गर्छौँ भने माथिको पनि निकाल्नु भन्छ 4टै निकाल्नु भन्छ अनि मान्छेहरूले भन्छ हामीले मुनिको पो दुखिहाल्छ 2टा निकाल्छ कि माथिको किन निकाल्ने भन्छ के हुन्छ भने अब मुनिको 2टा निकालेपछि त्यो माथिको दाँत बढ्दै आउँछ कि मुनि गिजालाई छुन्छ अनि त्यो लामो भएर आउँछ त्यही भएर मुनिको 2टा निकालेपछि त अनि हामीले रेकमेन्ड गर्छौँ 2टा माथिको त निकाल्नै पर्यो किन यस्तो हुन्छ नि त दाँत त तपाईँले मुनिको दाँत निकाल्यो दुखेर भने अब यो त मुनि सर्दै आउँछ कि त्यही भएर हामीले जहिले पनि 4टा बुद्धि बङ्गरा चाहिँ निकाल्नु नै भन्छौँ कि हजुर गुणराजजी होइन तपाईँलाई हाम्रो डाक्टर स्मृति राज भण्डारी अमात्यजीले पितृ बुझाइदिनु भयो भनेपछि अहिलेसम्म मलाई पनि होइन हामी पनि यो ओखती क्षेत्रमै धेरै वर्ष काम गरेको यो स्पष्टसँग नबुझाएको अथवा नबुझेको हुनाले भनेपछि मेरो घरमा पनि मेरो छोरालाई पनि 4वटै दाँत मतलब निकाल्नु भनेर चिकित्सकले चाहिँ सिफारिस गरेको छ त्यस्तो अवस्थामा डाक्टर साहबले भने अनुसार चाहिँ अब मलाई मेरो 3टा दाँत अझै बाँकी छ बुद्धि बङ्गारा अब निकाल्दा हुन्छ भन्ने कुरामा चाहिँ कुनै दुविधा रहेन डाक्टर साहब होइन अब गर्दा हुन्छ हजुर तपाईँले दुःख दिइरहेको छ भने चाहिँ गर्दै हुन्छ तर अब दुःख दिएको छैन भने चाहिँ राख्नु भए पनि केही फरक पर्दैन यदि त्यसले दुःख दिएको छैन भने चाहिँ राख्नु भए हुन्छ हजुर धन्यवाद डाक्टर साहब यो सावित्री राणावादले भेरी इन्फर्मेटिभ इन्फर्मेसन भन्नुभयो सुरेन्द्र सुभाष सापकोटाले चाहिँ के भन्नुभएको छ भने बुद्धि बङ्गरा फाकेको कति चार्ज लाग्छ इन्सुरेन्स नभएको अवस्थामा भन्नुभयो अब यो त भन्न पनि मिल्दैन होला यसमा केही उपायहरू छन् अब भनौँ न बिमा छैनन् भने कति लाग्छ होला भन्नुभयो किनकि राज्यहरूमा फरक हुन्छ कसैले सस्तो पनि गर्दैनन् कसैले त्यसै गर्दैन के भन्न मिल्छ डाक्टर साहब हजुर त्यो त भन्नु मिल्छ किनभने हेरी हुन्छ हजुर होइन अब क्लिनिकको पनि कतिजनाले अब नगदै पनि लिने हुन्छ होइन त्यसमा चाहिँ अब हामीले चाहिँ सानो सिम्पल छ भने चाहिँ हामीले त 200 रुपियाँ पनि निकाल्छौँ होइन $200 हजुर अब अलि त्यो हेरी हुन्छ अलिकति बाङ्गो छ भने अब 350 देखि 400 होइन
अब जेनरल डेन्टिस्टका जानुहुन्छ भने फेरि चार्ज त्यस्तो हुन्छ। फेरि अब यो बुद्धिमंगरा निकाल्ने स्पेशलिस्ट हुन्छ, तपाईँ अब नर्मल लोकल एनेस्थेसियामा नगर्ने, मलाई एकदमै दुख्छ होइन, त्यही भएर म चाहिँ अब के अरे जेनरल एनेस्थेसिया सुतेर मात्र गर्छु, मलाई एकदम दुख्छ, म सहन सक्दिनँ भन्यो भने चाहिँ तपाईँहरूको उहाँको चार्ज डबल हुन्छ। अब त्यस्तै हुन्छ। हजुर त्यस्तै डाक्टर साहब, यो फेरि एउटा जिज्ञासा आयो, रमाइलो नै हुन्छ, हामी जिज्ञासालाई सम्बोधन गरौँला। गुन्नाजीले फेरि सोध्नुभयो, मेरो दाँतले चाहिँ अलिक राम्रो चबाउन नसकेको हो कि खिएको हो कि जस्तो लाग्छ, यो किन होला भन्नुभयो। हजुर उहाँको के दाँत हो हजुर? हजुर त्यही त, मेरो दाँतले चाहिँ अलिक चपाउन नसके, जस्तै खाँदा पनि चपाउन नसके जस्तो लागे जस्तो हुन्छ अरे होइन। अब चपाउन नसकेको कारणले भयो कि वा खिएर त्यस्तो भएको भन्न खोज्नु भएको? खिएर भन्नुभयो। किन होला भन्नु? खिएर पनि हुनसक्छ हजुरको होइन, खिएर हुनसक्छ। त्यसको लागि चाहिँ नाइट गार्ड युज गर्नुभयो हुन्छ, दाँत धेरै वा किट्नुहुन्छ होइन, त्यस्तो भयो भने चाहिँ अनि नाइट गार्ड युज गर्नुभयो भने खिन कम हुन्छ। कहिले कहिले दाँत खियो भने पनि त्यस्तो चपाउनलाई अब दुईवटा दाँत जुड्दैन नि त, अनि राम्रोसँग नचपाएको जस्तो हुनसक्छ हजुरले। अब त्यो त अब हेर्नै पर्छ होइन, त्यति राम्रोसँग भन्न सकिँदैन उहाँको केसमा मुखमा नहेरिकन, तर त्यही खिएर पनि त्यस्तो हुन सक्ने सम्भावना हुन्छ। दाँत धेरै खिएको छ भने चाहिँ हामीले नाइट गार्ड भनेर भन्छौँ होइन, नाइट गार्ड लाउनु भयो भने चाहिँ खिन कम हुन्छ होइन। त्यही भएर चाहिँ त्यसको लागि एक्लै हेर्नै आउनु, उहाँको एक्सरे लिएर हेर्नुपर्ने हुन्छ। हजुर धन्यवाद डाक्टर साहबलाई। यहाँ अरू जिज्ञासा पनि आइरहेछ। खुमा खनालजीले के लेख्नुभयो भने, इज वेयरिङ ब्रेसेस गोइङ टु मेक योर टिथ लुज भन्नुभएको छ। नमस्कार प्रश्नको लागि। ब्रेसेस लाउँदैमा चाहिँ दाँत झर्दैन, तर अब तपाईँले ब्रेसेस लाउँदाखेरि चाहिँ राम्रोसँग केयर गर्नु पर्यो, किनभने हाम्रो यसै दाँत भन्दा ब्रेसेस लगाएको दाँतमा पुरै तारले बान्या हुन्छ होइन, सफा गर्न गाह्रो हुन्छ। त्यही भएर तपाईँले चाहिँ ब्रस चाहिँ लिएरै हिँड्नुपर्छ। अनि ब्रेसेसको भित्रभित्र जाने डल्लो खालको अर्कै ब्रेसेस भएको ब्रस पाउँछ, त्यो अर्थोडन्टिस्ट जहाँ तपाईँले लाउनु भयो त्यहाँ चाहिँ त्यो स्पेसल ब्रस कहाँ पाइन्छ भनेर सोध्नुपर्छ। अनि एकदमै सफा राख्नुपर्छ। तपाईँले ब्रेसेस लाएको भने, मैले पनि 2 वर्ष आफै डेन्टिस्ट भए पनि लाएको थिएँ होइन, त्यही भएर दाँतको लागि चाहिँ एक्स्ट्रा हामीले अब रेगुलर मान्छेले गर्छौँ भने त्यसो भन्दा एक्स्ट्रा सफा गर्नुपर्छ। यदि त्यस्तो गर्नु भएन भने कसैको ब्रेसेस निकाल्दाखेरि चाहिँ के हुन्छ भने सबै दाँतमा किरा लाग्ने, दाँत कहिले हल्लिने पनि हुनसक्छ। तर तपाईँले राम्रोसँग केयर गर्नुभयो भने यत्रो मान्छेले ब्रेसेस ल्याएको हल्लिने त्यस्तो के पनि हुँदैन। हजुर धन्यवाद डाक्टर साहब। दर्शक महानुभावहरू, हामी दाँत र यसैको सेरोफेरोमा कुरा गरिरहेछौँ र हाम्रो दर्शकहरूलाई धन्यवाद। धेरै जिज्ञासाहरू पनि आइरहेको छ र डाक्टर साहबलाई हामी जति पनि यहाँ जिज्ञासा आउँछ उहाँले सम्बोधन पनि गर्दै हुनुहुन्छ। डाक्टर साहब, एउटा जिज्ञासा के आयो भने नि, अघि मैले त अब जिज्ञासा राख्न पनि आएको थिएँ, टिका कणेले के सोध्नुभयो भने, डाक्टर साहब दाँतको कलर किन चेन्ज येलो हुन्छ, यसले व्हाइटेनिङ गराउन के गर्नु पर्ला भन्नु। यसैसँग जोडिएको म एउटा भन्छु, कसैको नि डाक्टर साहब यो दाँत चाहिँ सेतो हुन्छ होइन, कसैको होइन पहेँलो विषय हुन्छ। हुन त विशेष नेपालमा म कुरा गर्न चाहन्छु। अब फेरि यसमा पनि जोडेँ मैले, डाक्टर साहब यो पानीको कारणले गर्दाखेरि पनि, जस्तै नेपालको तराईतिर होइन कल भन्छ नि, त्यो थिचेर ह्यान्डपम्प भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ कल भन्छ, त्यो थिचेर गर्ने अलिकति गर्ने बित्तिकै त्यो होइन फलामको आउने जस्तो पनि होइन पहेँलो लाग्ने हुनाले तराईको धेरै मान्छेहरूको दाँतहरूको पनि त्यस्तो देखिएको अवस्था पनि छ। यस विषयमा अलिकति सामान्य तरिकाले, एउटा साधारण तरिकाले बताइदिनु डाक्टर साहब। हजुर, दाँत चाहिँ अब डिफ्रेन्ट मान्छे अनुसार डिफ्रेन्ट हुन्छ। कसैको सेतो हुन्छ होइन, कसैको चाहिँ पहेँलो हुन्छ। अब बच्चाहरूको हेर्नुभयो भने बच्चाहरूको दाँत सेतो हुन्छ। अनि अब अलिकति हामी एडल्टको चाहिँ बच्चाहरूको कम्पेयरमा अलिकति येल्लो स्टेन चाहिँ हुन्छ होइन। अब त्यस्तै फ्लोरोसिस भएको छ भने चाहिँ अब फ्लोराइडहरूको उसले गर्दाखेरि चाहिँ फ्लोरोसिस भन्ने हुन्छ। बाहिरको दाँत बाहिर सतह इनामेल चाहिँ होइन, त्यो चाहिँ सेतो सेतो टिक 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 तपाईँले देख्नुहुन्छ होला, टिक टिक भएको होइन, त्यो चाहिँ डिफ्रेन्ट खालको हुन्छ होइन। त्यो पानी कस्तो हुन्छ, पानीले गर्दाखेरि कहिले दाँतको कलर हुनसक्छ। अनि टेट्रासाइक्लिन, अब आमाले के अरे प्रेग्नेन्ट हुँदाखेरि टेट्रासाइक्लिन स्टेनिङ भन्ने हुन्छ, त्यसमा दाँत पहेँलो हुनसक्छ। अनि धेरै स्टेनहरू, एक्सटेन्डिङ स्टेन र इन्ट्रेन्सिङ स्टेनहरू हुन्छ। अनि कसैको दाँत चाहिँ अब चुरोटहरू खानु भएको छ भने कालो भएको देखिन्छ होइन, त्यो अब चुरोटी खाने मान्छेहरूको डिफ्रेन्ट कलरको हुन्छ। त्यही भएर त्यो स्टेनले राम्रोसँग सफा गर्नुभयो भने बाहिरको एक्सट्रेन्सिक स्टेन छ भने चाहिँ हामीले हटाउन सक्छौँ। इन्ट्रेन्सिक स्टेनलाई चाहिँ खास त्यस्तो केही गर्न सकिँदैन।
त्यही भएर दाँतको कलर चाहिँ डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट नै हुन्छ। अब कसैको सेतो हुन्छ होइन, त्यो रेस अनुसार पनि हुन्छ, कसैको सेतो कसैको पहेँलो चाहिँ हुन्छ। त्यही भएर सेड डिफ्रेन्टै हुन्छ, त्यो नन नेचुरल नै हुन्छ खासै भने, एक्सेप्ट स्टेनहरू भयो भने। अनि यसको लागि चाहिँ व्हाइटनिङको कुरा गर्नुभयो, यहाँ चाहिँ व्हाइटनिङ ब्लिचिङहरू भनिन्छ। ब्लिचिङहरू गरे हुन्छ होइन, त्यसमा पनि कसैको चाहिँ एकदमै राम्रो हुन्छ होइन, कसैको चाहिँ व्हाइट नै मिन्स कम्पेरिटिभली व्हाइट हुन्छ, कसैको चाहिँ कम मात्र हुन्छ। तर ब्लिचिङ गर्दा चाहिँ के हुन्छ, कसैले चाहिँ दाँत एकदम सिरिङ सिरिङ गर्ने हुन्छ। इट डिपेन्ड्स, तपाईँले गर्नुभयो होइन, गरेर चाहिँ फर्स्ट टाइम गर्दाखेरि तपाईँलाई धेरै सिरिङ सेन्सिटिभ हुनसक्छ। सेन्सिटिभ भयो भने चाहिँ म गर्ने रिकमेन्ड गर्दिनँ तपाईँले। अब तर ब्लिचिङ गरेर सेन्सिटिभ भएन भने चाहिँ ब्लिचिङ गर्नुभयो पनि हुन्छ। हजुर, यहाँ एकजना हाम्रो जिज्ञासाले के सोध्नुभयो भने मलाई यो सन्देशबाट दिनुभएको छ, दाँतको फुल कभर इन्सुरेन्स सम्बन्धी चाहिँ कसरी गर्ने होला भन्नुभयो। म हाल अमेरिकामा नै छु भन्नुभयो, भनेको बिमा कसरी गर्ने भन्ने कुरामा सोध्नु भएको हो। फुल इन्सुरेन्स भनेको त हुँदैन होइन, फुल कभर यो दाँतको फुल कभर इन्सुरेन्स सम्बन्धी कसरी गर्ने होला भन्नुभयो। भन्न खोजेको के भने बिमा गर्नु भएको छैन, बिमा गर्न चाहेको भने के गर्ने होला भनेर एउटा सामान्य उत्तर दिनुहोस् न डाक्टर साहब। हजुर, अब दाँतको बिमा चाहिँ हेल्थ इन्सुरेन्स गर्दाखेरि दाँतको बिमा पनि दिन्छन् होइन। अब कतिजना अब मेट लाइफहरू, अब यो अरू युनाइटेड हेल्थ केयरहरू यिनीहरूको राम्रो नै छ, किनभने दाँत सफा गर्ने र रेगुलर 6 महिना चेकअप त सबै जस्तो नर्मल इन्सुरेन्सले पनि कभर गर्छ, नर्मल डेन्टल इन्सुरेन्सहरूले। अब अरू यो मेट लाइफहरू अरू यिनीहरूले चाहिँ राम्रै अब क्राउनहरू गर्नु पर्यो भने, अब रुट क्यानल गर्नुभयो भने तिनीहरूले कभर गरेको देखेको छु। त्यही भएर चाहिँ त्यो अब इन्सुरेन्सहरूमै अब राम्रोसँग फोन गरेर सोधेर कति कभर हुन्छ, यो प्रोसिजरको कति हुन्छ भनेर सोध्नुभयो भने त्यो उनीहरूलाई नै राम्रोसँग थाहा हुन्छ होला। हजुर, धन्यवाद डाक्टर साहबलाई, मैले मुरीभरि धन्यवाद दिएँ। डाक्टर साहब, अब हामी एक दुईवटा जिज्ञासा राख्यो, फेरि जिज्ञासा आउँदै गर्छन्, हाम्रा मूल प्रश्नहरूमा पनि जाउँ। डाक्टर साहब, त्यसो भए नि संक्षेपमा भनिदिनुहोस् त, वर्षमा 2 पटक हामीले दन्त चिकित्सकका किन जानुपर्ने? 2 पटक दन्त चिकित्सक किन जानुपर्ने भने दाँत र गिजाको राम्रोसँग हेरचाह गर्नलाई। किनभने डेन्टल केरिजहरू दाँतमा किरा लागेको छ कि छैन, तपाईँको गिजाको स्थिति कस्तो छ, तपाईँको गिजालाई दाँतलाई सपोर्ट गर्ने बोनहरू र अरू स्ट्रक्चरहरूको स्थिति कस्तो छ, तपाईँलाई अब त्यस्तै अब ओरल क्यान्सरहरू स्क्रिनिङ गर्ने, ओरल क्यान्सरको कुनै अब खटेर आएको छ, त्यस्तै अब प्याचेसहरू, व्हाइट प्याचेसहरू, लिकोप्लेकियाहरू, दाँतको मुखको वरिपरि केही छ कि छैन भनेर सबै दाँतको ओभरअल हेल्थ कस्तो छ भनेर चेकअप गर्नु। किनभने हामी तपाईँ आउनुहुन्छ भने एउटा सफा गर्छौँ भने अर्को सबै दाँतलाई, तपाईँको जतिवटा दाँत छ त्यति सबै दाँतलाई हरेक हेरेर, गिजालाई हेरेर, तपाईँको जिब्रोलाई पनि हेर्छौँ होइन, अनि वरिपरिको बक्कल, मुकोसा, दाँतको मुखको सबै पार्टलाई हेर्ने भएर चाहिँ त्यसले हरेक 6 महिनामा तपाईँ डेन्टिस्ट गयो भने तपाईँको के भएको छ भने चाहिँ हामीले मिस गर्दैनौँ र तपाईँले पछि एकैचोटि दुखेर आउनुपर्ने स्थिति चाहिँ आउँदैन। यदि तपाईँ जानु भएन भने चाहिँ तपाईँलाई चाहिँ अब दाँत दुख्न सक्छ होइन, दुखेर चाहिँ, अनि दाँतको दुखेको एकदमै नराम्रो हुन्छ, त्यसलाई त अब दाँत दुख्ने मान्छेलाई थाहा हुन्छ। दुखेपछि मात्र धेरै आउनुहुन्छ, सुन्निन्छ होइन, दाँतसँग रिलेटेड अब साइनस पनि हुन्छ, साइनस प्रब्लमहरू। त्यही भएर त्यो हुन नदिनलाई चाहिँ 2 पटक जानु पर्यो। अब त्यस्तै अब अरू डिजिजहरू जस्तै डायबिटिजहरू होइन, प्रेग्नेन्सी हुनुहुन्छ, अहिले तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भने पनि गिजा र दाँतको राम्रोसँग गर्नुपर्ने हुन्छ। किनभने हर्मोनले गर्दाखेरि प्रेग्नेन्ट मान्छेहरूको चाहिँ दाँत र गिजाको समस्या हुने चान्स हुन्छ। त्यही भएर त्यसको लागि पनि जानुपर्ने हुन्छ। यदि तपाईँले प्रेग्नेन्ट हुनुहुन्छ, दाँतको राम्रोसँग समस्या के अरे गर्नु भएन, डेन्टिस्ट जानु भएन भने चाहिँ अब कम्प्लिकेसन जस्तो प्री टर्म लेबर होइन, लो बर्थ वेट अफ द बेबी पनि भएको देखिएको छ होइन, के अरे कतिवटा आर्टिकलहरूमा भनिएको छ। त्यही भएर प्रेग्नेन्ट हुनुहुन्छ भने पनि गएर दाँतको चाहिँ चेकअप गराउनुपर्छ। एक्सरे, डेन्टल एक्सरेज आर भेरी सेफ होइन इन प्रेग्नेन्सी होइन, त्यही भएर चाहिँ गर्नुभए हुन्छ। त्यस्तै अब तपाईँको हाई ब्लड प्रेसर छ, हाई ब्लड सुगर छ भने पनि, किनभने अन्त त्यस्तो मान्छेहरूको चाहिँ दाँतको समस्या र गिजाको समस्या हुने धेरै सम्भावना हुन्छ। उहाँहरूको ब्लड के अरे मुखको र गिजाको समस्या क्योर राख्नुभयो भने अरू डिजिजहरू पनि बच्छ र अनि ब्लड प्रेसर र के अरे डायबिटिजलाई पनि कन्ट्रोल गर्न मद्दत गर्छ। त्यही भएर हरेक 6 महिनामा चाहिँ डेन्टिस्टका जान धेरै नै जरुरी छ। हजुर, डाक्टर साहब, यो समय जोड्दै मैले अघि पनि तपाईँले यसैमा कुरा जोड्नुभयो, जस्तै मलाई होइन, मधुमेह रोगी र गर्भवती महिलालाई नि
यो दन्त्य स्वास्थ्य सम्बन्ध किन धेरै महत्त्वपूर्ण हुन्छ त भन्नु त डाक्टर साहब? यो भन्न खोजेको चाहिँ गर्भवती महिला र अहिले तपाईँले होइन अलिकति त्यसमा प्रकाश छोइदिनु भयो र भनेपछि मधुमेह लागेको रोग, मधुमेह रोग लागेको होइन र गर्भवती महिला छ भने चाहिँ यो दन्त्यको कुनै पनि भनौँ न शल्यक्रिया अथवा दाँत निकाल्ने कुराहरूमा चाहिँ सावधान हुन अत्यन्तै जरुरी छ होइन डाक्टर? हजुर, तपाईँहरूले यदि अब ब्लड सुगर डायबिटिज छ भने चाहिँ तपाईँले यदि डक्टरका डेन्टिस्टका जानुभयो भने चाहिँ तपाईँले भन्नु धेरै नै जरुरी छ। किनभने हामीले अब यदि तपाईँको डायबिटिज अन्डर कन्ट्रोल छैन र तपाईँ दाँत हल्लिएर आउनुभयो भने र हामीले दाँत निकाल्यौँ र तपाईँको ब्लड सुगर एकदमै हाई छ, A1C जसलाई कि 8-9 छ भने चाहिँ कहिलेकाहीँ के हुन्छ भने हामीले दाँत निकालिदिन्छौँ, धेरै टाइम लाग्दैन दाँत निकाल्नले। तर जब हामी तपाईँ घर जानुहुन्छ अनि नन स्टप ब्लिडिङ भएर कहिलेकाहीँ कतिवटा केसहरू चाहिँ अनि इमर्जेन्सीमा जानुपर्ने हुन्छ। त्यस्तै यो डायबिटिज जस्तै अब अरू हार्ट डिजिजहरू जस्ट लाइक इन्डोकार्डाइटिस, तपाईँको हार्ट भल्भ के अरे आर्टिफिसियल हार्ट भल्भ छ भने, र्युमेटिक फिभर त्यस्तो छ भने चाहिँ तपाईँहरूले हामीलाई भन्नु भएन किन डेन्टिस्टका जान लाग्छ, मैले मेडिकल कन्डिसन किन भन्ने भनेर सोच्नु हुँदैन, भन्न चाहिँ भन्नुपर्छ। किनभने त्यस्तोको लागि चाहिँ इन्फेक्सनबाट प्रिभेन्ट गर्न हामीले अगाडि नै तपाईँलाई 1 घन्टा अगाडि चाहिँ एन्टिबायोटिक दिन्छौँ र त्यसबाट चाहिँ फर्दर तपाईँले दाँत निकालेपछि केही इन्फेक्सन हुन सक्दैन। यदि तपाईँले भन्नु भएन र हामीले दाँत निकाल्यो, इन केस इन्फेक्सन हुने चान्सेस पनि हुन्छ, किनभने तपाईँ दाँत इन्फेक्टेड भएर नै हामी आउनु भएको हुन्छ। त्यही भएर त्यसबाट चाहिँ धेरै नै नराम्रो आउटकम तपाईँको मेडिकल हेल्थलाई पनि असर पार्न सक्छ। त्यही भएर तपाईँ यदि डेन्टिस्टका दाँत निकाल्न अर्कै जानु छ भने चाहिँ तपाईँको मेडिकल हेल्थको बारेमा चाहिँ एकदमै क्लियर कट नलुकाइकन सबै भन्नुपर्ने धेरै नै जरुरी छ। हजुर, धन्यवाद डाक्टर साहब। हामीले अब धेरै राम्रो कुराहरू नेपाली चिकित्सक भएको नाताले हामीले दर्शक महानुभावहरू फेरि एकपल्ट स्मरण गराउँ। तपाईँको स्वास्थ्य हाम्रो चासो इनेप्लिजद्वारा सञ्चालित र यसै कार्यक्रम अन्तर्गत भनेपछि फेरि एकपल्ट दोहोऱ्याएँ म, तपाईँको स्वास्थ्य हाम्रो चासो कार्यक्रम अन्तर्गत चाहिँ यो 10 दिने अथवा हामीले चाहिँ साप्ताहिक रूपमा यो कार्यक्रम गर्दै आउने अस्ति घोषणा पनि गरेका छौँ। त्यस अन्तर्गत आज हामीसँग टेक्सास राज्यको अस्टिनमा बसोबास गर्ने डाक्टर स्मृति राज भण्डारी अमात्य हुनुहुन्छ, जो काठमाडौँबाट हुनुहुन्छ। काठमाडौँबाट भनौँ न काठमाडौँबाट अमेरिका आउनुभएको, जम्मा उहाँको कुल अनुभव 14 वर्षको रहेको छ भने 5 वर्षदेखि अस्टिनमा रहनु भएको छ भने बोस्टन युनिभर्सिटी हेनरी एम गोल्डम्यान स्कुल अफ डेन्टल मेडिसिनमा त्यहाँ अध्ययन गर्नुभएको हो होइन। यो सामान्य मैले जानकारी फेरि स्मरण गराएको। डाक्टर साहब, त्यसो भनेपछि चाहिँ अघि मैले भने जस्तै कसैले दाँत फुकालिदिन्छु भन्यो भने चाहिँ नेपालमा चाहिँ त्यो कथन भनौँ न, जसको मुखमा पनि अलिकति झगडा पऱ्यो भने दाँत फुकालिदिन्छु भन्यो भने चाहिँ मुख कुरो हुन्छ, उसको आकृति बिग्रिन्छ भनेको हुनाले भन्न त सजिलो छ तर फुकाल्न सक्दैनन्। त्यो अर्थमा तपाईँले त्यो विषयमा पनि छोइदिनु भयो। अनि दाँतको क्षय भने क्याभिटीको बारेमा पनि प्रकाश पारिदिनु भयो होइन। बुद्धि बङ्गाएर चाहिँ किन जरुरी फुकाल्दा पनि हुनेछ भन्ने पनि कुरामा हामी स्पष्ट भयौँ। डाक्टर साहब, अलिकति चाहिँ एउटा कुरा है त, यो दाँतको कुरा हो। अब बेसी गरी नै यसो हेर्दाखेरि के देखिन्छ, धेरै महिलाहरूको चाहिँ दाँत चाहिँ एकदम सेतो देखिन्छन्। हुन त यो वेशभूषा भन्छ फेसनको कुराहरू पनि होला, विशेष होइन यो भनौँ न चलचित्र कर्मीहरू अथवा कलाकारहरूको पनि देखिन्छ सेतो हुन्छ। पुरुषको होइन महिलाको तुलनामा चाहिँ पुरुषहरू कम देखेको हुन्छ, विशेष गरेर त्यसमा चम्काउने चिजहरू लगाएको हुन्छ कि अलिकति ज्यादा ध्यान दिएर डाक्टर साहब? यो ज्यादा ध्यान दिएर पनि होला, तर अब धेरै सो महिलाहरूलाई चाहिँ धेरै नै दाँत सफा के अरे सेतो चाहिने भएर चाहिँ धेरै जसोले ब्लिचिङ गर्ने एकदम इन्ट्रेस्टेड। हामी धेरै जसो यहाँ अमेरिकामा चाहिँ हामीले सफा गऱ्यो भने चाहिँ ब्लिचिङ गरिदिने जस्तो धेरै जसो क्लिनिकहरूमा चाहिँ त्यो अफरै हुन्छ कि त्यही भएर ब्लिचिङ व्हाइटनिङ गर्न चाहिँ पुरुषहरूभन्दा धेरै महिलाहरू आउने हामीले मैले क्लिनिकमा देखाएको छु। त्यही भएर धेरै व्हाइटनिङ गरेको भएर नि धेरै व्हाइट तित हुन्छ होला महिलाहरूको पुरुषको उसमा, उनीहरू बढी सौन्दर्यको। हजुर, त्यो पनि हुन्छ। त्यसैले यो ज्यादै अब भनिन्छ नि ज्यादा केमिकल भनेको रसायनहरू हाल्दाखेरि अब दाँत ज्यादा चम्कायो सेतो पार्यो भने पनि पछि चाहिँ त्यसले खराब गर्छ भन्ने कुराहरू हामीले सुनेको मात्रै कुराहरू, त्यस्तो केही हुन्छ डाक्टर साहब? यो
अब मैले भनिहालेँ हजुर, तपाईँले लाउनु भयो होइन, सिरिङ भयो। अब त्यस्तो तपाईँको अब दाँत हेरी हरेक मान्छेको दाँत डिफ्रेन्ट होइन, हरेक दाँत डिफ्रेन्ट हुन्छ, हरेक केस। तपाईँलाई सिरिङ फर्स्टमा भयो भने चाहिँ नगर्नु भयो हुन्छ होइन। अब यदि भएन, तपाईँलाई ठिकै छ भने चाहिँ गर्नुभयो भने किनभने त्यो प्रुभनै हुन्छ, सबै एफडीएबाट प्रुभ गरेपछि नै हामीले व्हाइटनिङ दिया हुन्छ होइन, गर्नुभयो हुन्छ। हजुर डाक्टर साहब, यो यसमा सोधे, यो कसैको नि हामी समुदायमा कसैको दाँतहरू अलिकति गनाउने जस्तो लाग्छ हामीलाई होइन। सधैँ गरिरहेको कुल्ला गर्ने मान्छे हुँदैन, कुनै चाहिँ मान्छेहरू त गनाउने, यो चाहिँ के हो डाक्टर साहब? यो उसको प्राकृतिक रूपमै त्यस्तो शरीरको बनावटले त्यस्तो भएको हो कि यो दाँत सफा नगरेर त्यस्तो भएको? मेन कुरा त भन्नु चाहिँ दाँत सफा नगरेर नै हुनसक्छ है हजुर। अब कहिले अब त्यो गिजामा टन्न हामीले हेर्दाखेरि अब तपाईँहरूलाई त याद हुँदैन, हामीले डिपोजिट्सहरू होइन, त्यो ब्ल्याक क्यालकुलसहरू धेरै भएर दाँत सफा गरेन, गिजा शून्य छ भने चाहिँ होइन, अनि ब्रस धेरै गर्नु भएन भने चाहिँ त्यस्तो मुख गनाउने समस्या धेरै देखिन्छ हजुर। हजुर यो अब शाकाहारी र मांसाहारीको कुरा गरौँ। तपाईँ अब दन्तरोग चिकित्सक हुनुहुन्छ होइन, यो मांसाहारी होइन, मासु होइन, परिकारहरू खाने मान्छेलाई भन्दा शाकाहारी खाने मान्छेको सास गनाउने अथवा त्यस्तो हुने केही सम्बन्धित छ त? त्यसको बारे त खास थाहा भएन, तर अब मांसाहारी मान्छेहरूको चाहिँ मासु खाएर फ्लस गर्नु भएन भने चाहिँ त्यहाँ मासु अड्केर होइन, अब धेरै दिनसम्म निकाल्नु भएन भने त्यो गनाएर गनाउन सक्ने चान्स हुन्छ। अब फ्लस गर्नुहुन्छ भने चाहिँ ठिक छ होइन, नत्र भने चाहिँ अब त्यो मासुको टुक्राहरू अड्किएर होइन, अब राम्रोसँग फ्लस गर्नु भएन, राम्रोसँग क्लियर गर्नु भएन र एभ्री 6 मन्थ्समा डेन्टिस्टका जानु भएन भने चाहिँ मेरो विचारमा चाहिँ मांसाहारी मान्छेको चाहिँ धेरै मुख गनाउने सम्भावना बढी हुन्छ। हजुर डाक्टर साहब, यो भनेपछि अघि तपाईँले भन्नुभयो नि, मैले सोधेँ, फेरि यहाँ दर्शकहरू पछाडि आइरहनु भएको छ, उहाँहरूलाई पनि सुनाउन चाहे मैले। भनेपछि दाँत दुईचोटि मोल्ने होइन, कुल्ला गर्ने भनेको त्यो बजारमा पाइन्छ, माउथ वास भन्छ अङ्ग्रेजीमा, कुल्ला गर्ने पनि छँदै त्यो पनि गर्ने, र अर्को भनेको चाहिँ फ्लसिङ, जसलाई चाहिँ नेपालीमा अघि मैले भने सम्प्रवाहन भन्छ होइन। सम्प्रवाहन चाहिँ अनिवार्य रूपले बिहान पनि बेलुका पनि, बिहान चाहिँ कहिले कार्यालयमा नभ्याए पनि बेलुका चाहिँ फ्लसिङ भनेको त्यो बजारमा पाइन्छ, त्यो धागोले चाहिँ गर्नु पर्यो है डाक्टर साहब होइन? त्यो गरेन भने के हुन्छ डाक्टर साहब? हजुर गरेन भने अब गिजाहरू सुन्ने, जहाँ तपाईँले खानु भएको छ नि, अब कहिले जानु रेस्टुरेन्टतिर खानु भयो, कहिले अड्कियो भने होइन, त्यहाँ चाहिँ अब फुड पार्टिकल्सहरू अड्किएर तपाईँले निकाल्नु भएन भने ब्रसले कहिले निस्किँदैन होइन। त्यस्तो भयो भने चाहिँ त्यो एरियामा चाहिँ तपाईँको गिजा सुन्नेर होइन, अब इन्फेक्सन हुने चान्सहरू हुन्छ होइन। अनि त्यही भएर अनि त्यसपछि मुख गनाउन थाल्छ, माइक्रो अर्गानिजम्सहरू भएर होइन, गिजा सुन्नेर ब्लिडिङ हुने होइन, र मुख गनाउने सम्भावनाहरू हुन्छ। तर होइन, तपाईँले अब 6 महिनामा गइराख्नु भएको छ भने चाहिँ होइन, कहिले नहुन सक्छ, तर सकेसम्म चाहिँ त्यो फ्लस चाहिँ गर्नुभयो भने एकदमै राम्रो हुन्छ। हजुर त्यसो यो भनेपछि कहिलेकाहीँ हामीले नि यो केस्टा मासु भन्छ नि, हामी त होइन, तपाईँ पनि होइन नेवारको बच्चा हो होइन, अनि त्यो खालि खसीको मासु खाने हुन्छ होइन, छैला विभिन्न किसिम खानुहुन्छ भने दाँत अड्किनेहरूको कसैको मलाई खायो कि मासु अड्कियो भनेर सिन्काले गरिरहेको अवस्था पनि हुन्छ, यो के कारण डाक्टर साहब? हजुर सिन्काली पनि त्यो खास निकाल्नु पहिला अब त्यो फ्लस थिएन, त्यही भएर सिन्काली निकाल्नुहुन्छ पहिला हाम्रो ड्याडीहरू होइन, अब बाजेहरू। अब त्यो पनि ठिकै हो, तर सिन्काली गर्नु चाहिँ राम्रो होइन, किनभने दुईटा दाँतको बिचमा पाल हुन्छ होइन, त्यो सिन्का गऱ्यो भने चाहिँ एकदमै ठुल्ठुलो भएर जान्छ कि त्यसको निस्किँदा पनि निस्किँदैन। सिन्काली निकाल्न धेरै नै गाह्रो हुन्छ होइन, त्यही भएर डेन्टल फ्लस यिनीहरूले इन्भेन्ट गरे हो होइन। सिन्काले निकाल्यो भने दुईटाको भित्रको पाल हुन्छ, दुईटाले हामीले पकेट भन्छौँ होइन, अनि त्यो सिन्काले चाहिँ धेरै ठुलो गर्छ, गिजालाई चाहिँ हार्म गर्न सक्छ सिन्काको टुप्पोले। त्यही भएर सिन्का चाहिँ सकेसम्म हामीले यस्तो धेरै युज नगर्नु टुथपिकहरू। तर डेन्टल फ्लस, अर्को इन्टरडेन्टल ब्रस भन्ने हुन्छ आजकल। इन्टरडेन्टल ब्रस भनेको सिन्का जस्तै हुन्छ तर त्यो अर्कै खालको हुन्छ, बिचमा ब्रेसल्स भएको हुन्छ अनि भित्र पठाउने अनि सिन्का जस्तै अनि खुट्टा निकाल्ने हुन्छ। इन्टरडेन्टल ब्रस पनि पाउँछ आजकल। हजुर सिन्का युज गर्ने मान्छेहरूले चाहिँ इन्टरडेन्टल ब्रस। त्यसैले यो अहिले बजारमा नि चाहिँ हामीलाई पनि थाहा हुँदैन होइन, अलिक सस्तो खालको नेपालीमा चाहिँ ब्रसलाई कुची भन्छ, यस्तो लायो होइन, साह्रो जस्तो हुन्छ होइन, कुनै चाहिँ नरम खालको पनि पाइन्छ। तपाईँहरूको चाहिँ यो बजारमा पाइने अलिकति साह्रो खालको पनि पाइन्छ ब्रस भन्न कुची, अलिकति नरम पनि पाइन्छ, मध्यम पनि पाइन्छ। चिकित्सकहरूले, दन्त चिकित्सकहरूले तपाईँले सिफारिस गर्दा के गर्नुहुन्छ डाक्टर साहब?
कस्तो खालको चाहिँ, किनभने म माथि बिहान गयो भने बिहान पख छात चिसोले भएको हो कि एकदम कडा जस्तो लाग्छ, अनि त पानी एकपल्ट भिजायो भने नरम हुन्छ। भनेपछि डाक्टर साहब यो के गरौँ त हामी? अब यो कुची भनेको साह्रो गरौँ कि नरम खाल पाइन्छ कि के सिफारिस गर्नुहुन्छ डाक्टर साहब? हजुर, मेरो विचारमा चाहिँ तपाईँले सफ्ट युज गर्नुभयो हुन्छ होइन। अब इट डिपेन्ड्स तपाईँले कसरी ब्रस गर्नुहुन्छ होइन, त्यो अनुसार। तर हामीले चाहिँ देख्छौँ कि अब जसले मिडियम र हार्ड ब्रस युज गरेर, जुन बिरामीहरू अहिले अमेरिकामा र नेपालमा आउनुहुन्छ, उहाँहरूले चाहिँ धेरै नै ब्रस गर्नुहुन्छ कि धेरै नै ब्रस गरेर दाँतको बाहिरी सतह इनामेल निस्केर होइन, अनि मुनि सिरिङ सिरिङ गर्ने। किनभने इनामेल उहाँले यस्तो सबै निकालिसक्नुभयो ब्ल्याकहरू, अनि दाँतलाई शुद्ध घोट्नु भएर दाँतको मुनि चाहिँ सबै त्यो फर्स्ट लेयरै निकालिसक्नुहुन्छ। अनि त्यो भएर चाहिँ हामीले फिलिङ गर्नुपर्ने। त्यही भएर भन्नुहुन्छ हामीले भन्दाखेरि चाहिँ सफ्ट ब्रस युज गर्नुहोस् होइन, राम्रोसँग ब्रस गर्नुहोस्। त्यही सफ्ट ब्रसले पनि निस्किन्छ। तपाईँले राम्रोसँग ब्रस गर्नुभयो भने, मेथड मिल्यो भने चाहिँ सफ्ट ब्रसले पनि काम गर्छ। त्यही भएर सफ्ट ब्रस युज गर्नुभयो हुन्छ फर्स्ट सेट। यो जस्तो यो कति मिनटसम्म चाहिँ हामीले जस्तै भनौँ न, एउटाले चाहिँ नेपालमा के हुन्छ भने दाँत मोल्दै होइन गयो होइन, चिया पसलमा गयो, चिया पसलमा साथीभाइसँग हात हल्लाउँदै गयो, पर्दै गफ गर्दै दाँत मोल्दै छ, गएको हुन्छ, आधा घन्टासम्म मोलेको जस्तो देखियो होइन, चिया पसलमा नेपालमा जस्तो देखियो। यो खास चाहिँ कति मिनटभित्रमा मोल्दा हुन्छ कि त्यस्तो केही मापदण्ड तपाईँ केही सिफारिस हुन्छ डाक्टर साहब यो? हजुर, नर्मल्ली 2 मिनट जस्तो। अब हरेक क्वाड्रेन्ट, अब माउथलाई क्वाड्रेन्टमा डिभाइड गरे हुन्छ होइन, 1 2 3 4 होइन। अब माथिको 2टा तलको 2टा, यो एक क्वाड्रेन्टलाई 30 सेकेन्ड दिएर होइन 2 मिनट जति गरे पुग्छ जति पनि। अब धेरै गर्नुभयो भने ठिकै हो, तर धेरै गरेर बेसिन चाहिँ नगर्नुहोस् होइन, तर 2 मिनट जति चाहिँ गर्नुपर्ने हुन्छ। र अनि आजकल यो इलेक्ट्रिक टुथब्रस भन्ने पनि पाउँछ होइन, पाउँछ होइन। तपाईँहरूले इलेक्ट्रिक टुथब्रस पनि एकपल्ट ट्राई गरेर हेर्नुभयो हुन्छ। किनभने जसको दाँत कोही कसैहरूको दाँत चाहिँ तेरोमेरो हुन्छ, त्यसलाई चाहिँ हाम्रो नर्मल टुथब्रसले निस्किँदैन। इलेक्ट्रिक टुथब्रस युज गर्नुभयो भने त्यसले आफैले काम गर्छ होइन। म चाहिँ मिन्स 1 टाइम इलेक्ट्रिक टुथब्रस र 1 टाइम नर्मल टुथब्रस युज गर्नुभयो भने त्यसको राम्रो आउटकमहरू देखिरहेको छु अहिले। डाक्टर साहब धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो एउटा दुईवटा जिज्ञासा अझै रहेको छ, 2-3 आइरहेछ। पृथ्वी खनालजीले भर्जिनियाबाट फेरि सोध्नु, म 35 जोड वर्ष भएँ होइन, मेरो दाँतहरू निकै छिद्र भएर मलाई दाँत बाँध्न मन छ होइन, के बाँधेपछि साइजमा आएर मैले हाँस्दा राम्रो देखिन्छु होला डाक्टर साहब भनेर सोध्नुभयो। हजुर, प्रश्नको लागि धन्यवाद। अब तपाईँको त केस हेर्नुपर्छ, तर अब दाँत बाँधेर आजकल चाहिँ तपाईँको खालि स्पेसिङ मात्र छ भने चाहिँ यो क्लियर अलाइनर्स, इन्भिजलाइन भन्ने हुन्छ होइन। अब त्यसले चाहिँ त्यो चाहिँ कस्तो दाँत जस्तै बाँध्नु पर्दैन, ट्रे जस्तै लाउने हो। त्यसले चाहिँ दाँतहरूलाई सँगसँगै ल्याउनलाई, दाँत टमक्क मिलाउन मद्दत गर्छ। त्यो चाहिँ केस हेरेर हुन्छ। तपाईँको अब यङै हुनुहुन्छ तपाईँ होइन, 40 वर्ष जस्तो हुनुहुन्न, त्यसमा चाहिँ क्लियर अलाइनर्स तपाईँको दाँत यदि क्वालिफाई हुन्छ भने चाहिँ इन्भिजलाइन भन्ने हुन्छ, त्यो युज गर्नुभयो हुन्छ। दाँत बाँध्नु पनि पर्दैन हजुरको, त्यो राति लाउने अलाइनर्सहरू लाउनु भयो भने त्यसले तपाईँको हेल्प गर्न सक्छ स्माइल ब्याकले गर्नलाई। हजुर, यहाँ हामीलाई डाक्टर साहब धेरैजना साथीहरूले हेरिरहनु भएको छ, पुष्पाचार्यजीले हेरिरहनु भएको छ, नमिता उसले हुन्छ, हरि सिंहजी, राधिका शेषजीले पनि राम्रो कार्यक्रम भन्नुहुन्छ, ध्रुव सिंह सिलवालले चाहिँ नमस्कार भन्नुभएको छ, हाम्रो सुनिल रावलजी हुनुहुन्छ, कृपा शोषीले ग्रेट इन्फर्मेसन भन्नुभएको छ, दीपकजी हुनुहुन्छ, सबिन राईजीले हेरिरहनुहुन्छ हाम्रो होइन, थुप्रै हुनुहुन्छ। यो रञ्जना ओडेलजीले के भन्नुभयो, टिथ सेन्सिटिभलाई कसरी निको पार्ने होला भन्नुभयो, संक्षेपमा केही उत्तर दिन सक्नुहुन्छ डाक्टर साहब? हजुर, धन्यवाद। हजुर, यदि तपाईँको दाँत सेन्सिटिभ छ भने चाहिँ त्यो सेन्सोडाइन टुथपेस्ट भन्ने पाइन्छ होइन, एकचोटि त्यो लाएर हेर्नुहोस् होइन। अनि हुनसक्छ त्यो चाहिँ कसरी लाउनुहोस् भने, नर्मल तपाईँहरूले कसरी लाउनुहुन्छ थाहा छैन, म चाहिँ मेरो बिरामीहरूलाई के भन्छु भने औँलामा राख्नुहोस् होइन, अनि वरिपरि जहाँ जहाँ सेन्सिटिभ छ त्यहाँ वरिपरि दल्नुहोस्, अनि 30 सेकेन्ड कुर्नुहोस्, अनि त्यसपछि ब्रस गर्नुहोस्। त्यसले चाहिँ रिजल्ट एकदमै राम्रो हुन्छ। जब कि टुथब्रसमै हालेर मञ्जन टुथब्रसमै हालेर गर्नुभन्दा वरिपरि लाउनुहोस् जहाँ जहाँ सेन्सिटिभ छ, अनि त्यसमा चाहिँ लाउनु भयो भने ठिक हुन्छ। अब तर सेन्सिटिभिटी पनि तपाईँको यदि गिजा चाहिँ मुनि सरेको छ भने चाहिँ त्यसमा फिलिङ गर्नुपर्ने हुन्छ। अब कस्तो खालको सेन्सिटिभिटी पनि धेरै कसेको, साधारण सेन्सिटिभिटी भयो सेन्सोडाइनले जान्छ। यदि धेरै नै सिरिङ गर्छ भने तपाईँले धेरै ब्रस गर्नु भएर गिजा मुनि सरे हुनसक्छ होइन। त्यस्तो भयो भने चाहिँ तपाईँले आएर अनि फिलिङ गर्नुपर्ने पनि हुनसक्छ। त्यही भएर डेन्टिस्टका जानु चाहिँ रेकमेन्ड।
हजुर अर्को एउटा जिज्ञासा आयो यहाँ हाम्रो ईश्वरी गौतमजीले उता नेपालको विराटनगरबाट सोध्नु राम्रो छ जानकारी डाक्टर साहब भनेर भन्नुभयो हिमानी ए श्रेष्ठजीले सोध्नुभयो हाई स्मृति दी क्यान यू प्लिज एक्सप्लेन इफ स्क्यालिङ हेल्प्स इन सेन्सिटिभ टिथ भन्नु हजुर अब त्यो कस्तो कस्तो खालको हो होइन किन अब दाँत सफा गर्यो भने चाहिँ के अरे सेन्सिटिभिटी त कहिले जान सक्छ होइन अब फर्स्ट सफा गरेको होइन 1-2 दिनमा चाहिँ त्यो गिजाहरू भित्रसम्म गा हुन्छ होइन अलिक सेन्सिटिभ हुन्छ तर पछि चाहिँ अनि राम्रो हुनसक्छ तर अब तपाईँको केस हेरेर एक्सरे हेरेर किन सेन्सिटिभ भयो भनेर पहिला थाहा पाउनु पर्यो अनि त्यसपछि चाहिँ ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ हजुर यहाँ दुर्गा सिंह सिल्वाले अघि सोध्नुभयो हाई एभ्रीवन आई हेभ वान क्विक क्वेसन आई निड टु टेक आउट विजडम टिथ एन्ड हाउ मच डज इट कस्ट भनेर सोध्नुभयो फेरि एकपल्ट डाक्टर साहब एकपल्ट भनिदिनुहोस् त मलाई भर्जिनियाकै हुन्छ दुर्गा सिंहजी हजुर विस्डम टुथ चाहिँ अब हेरी हेरी हुन्छ यदि तपाईँको विस्डम टुथ स्ट्रेट छ भने चाहिँ तपाईँको मिनिमम नर्मल रेन्जमा हामी चाहिँ अब मैले 200 देखि लिएर होइन 600 सम्म पर्न सक्छ यदि तपाईँ जेनरल डेन्टिस्टका गएर निकाल्नुहुन्छ भने तर अब यदि तपाईँ स्पेसलिस्ट ओरल सर्जनका गएर निकाल्नुहुन्छ भने र जेनरल एनेस्थिया खाली लोकल हामीले चाहिँ केमा गर्छौँ भने लोकल एनेस्थेसियामा गर्छौँ खाली इन्जेक्सन एउटा दिएर यदि तपाईँ चाहिँ त्यो तपाईँलाई होइन मलाई एकदमै दुख्छ म सुतेर गर्छु होइन स्लिपमा गर्छु भनेर ओरल सर्जनका जानुभयो भने त्यही अनुसार प्राइस डबल गर्नुहोस् तपाईँको 800 देखि 1200 पर्न सक्छ डलर रिना अमात्य श्रेष्ठ हजुर हजुर डाक्टर साहब यो रिना अमात्य श्रेष्ठले के सोध्नुभयो भने अल्ट्रा भायोलेट होइन युभी लाइटको युज गर्ने र सफामा फाइदा छ कि भनेर सोध्नुभयो युभी नयाँ टेक्नोलोजी हो त्यो त्यसले डेफिनेटली नै फाइदा हुन्छ होइन त्यही भएर त्यो चाहिँ ट्राई गर्नुभयो हुन्छ हजुर हजुर धन्यवाद डाक्टर साहब यो अब हामी अलिकति जिज्ञासा लगभग सकिन आँटे फेरि आउँदैछ हामी कुरा गरौँला डाक्टर साहब यो जब दाँत सडेको छ भने नि सडिएको छ डिके जुन होइन छ भने चाहिँ यसका उपायका भन्नु नि यसलाई उपचार गर्ने कुनै विकल्पहरू उपाय केही छन् सब उपचारका कुनै विकल्पहरू के हुन सक्छन् हजुर अब दाँत सडेको छ नि सानो छ हजुर सानो छ भने चाहिँ डेन्टल अब फिलिङ भन्छौँ होइन हामीले फिलिङ गर्न मिल्छ होइन हामी चाहिँ धेरै सेतो फिलिङ गर्छौँ होइन कम्पोजिट भनेर अनि त्योभन्दा अलिकति ठुलै छ अनि एकदमै ठुलो नै फिलिङ छ भने किरा लागेको छ भने चाहिँ दाँत निकालेर होइन हामीले मिन्स त्यो किरालाई निकालेर हामीले फिलिङ गर्छौँ त्यसको माथि क्राउन क्याप राख्छौँ यदि भित्र नै गएको छ के अरे दाँतको 3टा भाग हुन्छ इनामल र पल्पलाई छोएको छ भने हामीले रुट क्यानल गर्न पर्ने हुन्छ र जराको त्यहाँको दाँतको भित्रको नसालाई निकालेर आर्टिफिसियल नसा राखेर त्यसमा चाहिँ नि हामीले क्याप राख्छौँ यदि त्यो सबैले चाहिँ अब तपाईँले एफोर्ड गर्न सक्नुहुन्छ भने रुट क्यानल अलिक महँगो हुन्छ यदि त्यस्तो सक्नु भएन भने चाहिँ दाँत निकाल्ने अनि त्यसपछि चाहिँ डेन्चर नक्कली डेन्चर राख्न मिल्छ अनि यदि तपाईँले अब यङ हुनुहुन्छ डेन्चर राख्न मिल्न भने ब्रिज भन्ने हुन्छ ब्रिज भनेको चाहिँ कस्तो हुन्छ भने त्यो दाँत निकाल्यो भनेपछि अर्को दाँत र वरिपरिको दाँतले काटेर होइन अलिअलि काट्नुपर्छ अनि त्यसको सपोर्ट लिएर चाहिँ हामीले ब्रिज एउटा दाँतको कि त्यसको राख्नुपर्ने हुन्छ अनि अहिलेको नयाँ टेक्नोलोजी भनेको चाहिँ इम्प्लान्ट भनेको चाहिँ तपाईँको यो गिजाभित्र चाहिँ स्क्रु होइन स्क्रुले चाहिँ जस्तो गिजा दाँतको रुटको जराको काम गर्छ होइन त्यसको माथि क्रम हाल्छ त्यो चाहिँ एकदम पर्मानेन्ट हुन्छ अलिक महँगो हुन्छ तर त्यो चाहिँ पर्मानेन्ट सल्युसन हुन्छ यिनै नै ट्रिटमेन्ट अप्सनहरू हुन्छ तपाईँको दाँत किरा लागेको छ भने चाहिँ यिनै नै गर्नुपर्ने हुन्छ अब हामी लगभग कार्यक्रमको 1 घण्टा पनि हुन आँट्यो कार्यक्रमको अन्त्यमा छौँ यो दाँत हामीले गुमायौँ भने यसका उपचारहरूका कुनै विकल्पहरू केही छन् हजुर गुमायो भने अघि जस्तै भनिहालेँ तपाईँको दाँतको किरा एकदमै लागेको छ र तपाईँले अब बचाउन सक्नु भएन होइन र दाँत हल्लिएको पनि छ होइन अब तपाईँको दाँत हल्लिएको छ होइन सबै दाँत हल्लिएको छ भने चाहिँ
अब त्यो त डेन्चरै भयो होइन, हजुरको अब सबै दाँत निकालेर त्यसमा चाहिँ डेन्चर अप्पर र लोवर होइन डेन्चर लाउनु पर्ने भयो। तर आजकल चाहिँ इम्प्लान्ट सपोर्टेड डेन्चर भनेर पनि पाइन्छ होइन। अब त्यसमा चाहिँ इम्प्लान्ट हालिन्छ, आर्टिफिसियल इम्प्लान्टहरू राखेर त्यसलाई सपोर्ट गरेर अनि इम्प्लान्ट सपोर्टेड डेन्चर भनेर त्यो चाहिँ फिक्स जस्तै हुन्छ। अब त्यही भएर त्यसको लागि चाहिँ त्यस्तो गर्न मिल्छ। अर्को चाहिँ दाँतको लागि चाहिँ रेगुलर त्यो मैले भने ब्रिज भयो। अब तपाईँको दाँत छैन भने चाहिँ ब्रिज भनेको त्यो दाँत निकाल्यो अनि वरिपरिको दाँतलाई सपोर्ट गरेर त्यसको तिनटै दाँतमा क्राउन राख्न सकिन्छ। ए हजुर त्यस्तो पनि छ। त्यसो यो नेपालतिर चाहिँ अब हुन त अरू कति देशको पनि छ यो दाँतमा सुन राख्नु होइन के अरे सुन दाँते भन्ने हुन्छ नि, सुन राख्ने चलन पनि होइन नेपालतिर हामीले देख्यौँ होइन, अरू देशमा पनि छ। यो के अरे मेक्सिको राज्यहरूमा पनि त्यस्तो छ। के हो यो डाक्टर, सुन राख्न फाइदा कि नफाइदा? दाँतमा सुन यहाँ पनि आउँछ होइन, यहाँ पनि हाम्रो कति पेसेन्टहरू होइन, अब हामीले अब दाँत तपाईँले ग्रुट क्यानल गर्यो होइन, अब दाँतमा क्याप राख्नु पर्यो। त्यो क्यापमा चाहिँ हामी त अब हामीलाई त अब सेतो दाँत मनपर्छ, दाँतको कलरमा सकेसम्म चाहिँ हामीले एस्थेटिक भनेर होइन सकेसम्म चाहिँ हामी डेन्टिस्टले चाहिँ दाँतकै कलरको रेकमेन्ड गर्छौँ। तर कति मान्छे आउँछ हामीलाई मलाई सुनकै चाहिन्छ भनेर। अस्ति भर्खर एउटा 12 वर्षको केटी आएको थियो, उसको हजुरमाले उसलाई पछाडिको दाँत चाहिँ सुनकै राख्नु पर्यो भनेर हामीले त्यो क्यापलाई चाहिँ होइन गोल्डकै होइन त्यो गोल्डमै ल्याबमा बनाउनु दिन्छौँ अनि गोल्डकै राख्दैछौँ। त्यही भएर गोल्ड प्लेटेडहरू त्यस्तो बनाउनु मिल्छ। अब आफ्नो आफ्नो इच्छा हो, रेकमेन्डेड चाहिँ व्हाइट हो, तर अब मान्छेहरूलाई आफ्नो आफ्नो इच्छा हो। अब आफूलाई पहेँलो मनपर्छ भने दाँत गोल्डकै राख्नु भए पनि हुन्छ। हजुर डाक्टर साहब, यो अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो नेपालमा चाहिँ अब होइन चुरोट तमाकु होइन सुर्तीजन्य कुराहरू खाने हुन्छन्, उनीहरूको अब खाने मान्छेहरू यसो हेर्दाखेरि चाहिँ लामो समय सेवन गर्नेको मुनिपट्टि होइन एकदमै त्यो कालो जमेको हुन्छ होइन, मास्टर पनि एकदमै दाँतै तपाईँको त्यो हाम्रो सुर्तीले गर्दाखेरि कालो भएको घेरा बसेको हुन्छ। डाक्टर साहब यो चाहिँ अब तपाईँले भने जस्तै यो फ्लसिङ विभिन्न किसिमको प्रयोग गर्दा त त्यो नहुनु पर्ने, तर त्यो चाहिँ अरे लामो समयसम्म रहिरहन्छ नि डाक्टर साहब, किन डाक्टर साहब यो सुर्तीहरू कारणले गर्दाखेरि? हजुर अब त्यो कुरा अलिक डिफ्रेन्स, किन दाँत अब त्यो सुर्तीहरू खाने मान्छेहरूकोमा राख्नुहुन्छ नि त यहाँनिर होइन, त्यही भएर त्यसले गर्दाखेरि त्यो स्टेन चाहिँ हुन्छ नै। त्यही भएर त्यो जति सफा गर्नु भए पनि त्यसको लागि चाहिँ तपाईँ उहाँहरूले सुर्ती खानु चाहिँ त्यो राख्न त्यहाँ राख्नु बन्द गर्नु पर्यो। अब त्यसपछि त्यही पनि त्यसको हामीले हेर्दाखेरि चाहिँ बिरामीहरूको हुन्छ नै होइन, त्यसको लागि चाहिँ त्यो सफा गरेर फ्लस गरेर त्यो चाहिँ जाँदैन। त्यसको लागि चाहिँ उहाँले त्यो सेवन गर्न नै बन्द गर्नुपर्ने हुन्छ। धन्यवाद सुझावलाई। डाक्टर साहब हामी कार्यक्रमको अन्त्यमा छौँ र अन्तिम एउटा जिज्ञासा छ, निना गोर्खालीजीले सोध्नुभयो, भेरी इन्फर्मेटिभ भन्नुभयो, आरसिटी गरेर टुथ प्रब्लम सोल्भ गर्ने भन्दा पनि धन्यवाद नै भन्छ र प्रब्लम आयो होइन, चाहिँ हाउ डु वी प्रोटेक्ट आरसिटी टुथ भन्नुभयो। अब आरसिटी गरेको दाँत चाहिँ धेरै जसो अब क्राउन राख्यो भने चाहिँ प्रिभेन्ट हुन्छ होइन। अब आरसिटी गर्नुभयो होइन दाँत दुखेर, तर क्राउन राख्नु भएन भने चाहिँ त्यो दाँत डेफिनेटली भाँचिन्छ। त्यही भएर हामीले यहाँ अमेरिकामा चाहिँ धेरै जस्तो आरसिटी गरेकै दिन हामीले क्राउन नै प्रिपेयर गर्छौँ कि आजकल। नेपालमा पहिला मैले गर्दाखेरि चाहिँ होइन आरसिटी गरेर छोडेर होइन अनि पछि मात्र क्राउन गर्थ्यो। त्यसको सल्युसन चाहिँ हामीले के भने आरसिटी गर्यो भने चाहिँ हामी त्यही दिनै क्राउन गर्छौँ। त्यही भएर आरसिटी गरेको दाँतले क्राउन गर्नु भएन र त्यो दाँतबाट साडो के चपाउनु भयो भने त्यो भाँचिन्छ अनि निकाल्नै पर्छ। त्यही भएर आरसिटी दाँतलाई प्रिभेन्ट गर्नलाई चाहिँ क्राउन गर्नु पर्यो अनि रेगुलर सफा गर्नु पर्यो। हजुर दर्शक महानुभावहरू यहाँहरू हेर्दै हुनुहुन्थ्यो होइन, अब हेरिरहनु भएको छ, एकछिनपछि चाहिँ हुन्छ। दर्शक महानुभावहरू अमेरिकाको डिसी महानगर क्षेत्र भनेको अमेरिकाको डिसी वासिङटन डिसीको वरपर भनौँ न क्षेत्र वरपर रहेको, जसलाई हामी डिएमबी क्षेत्र भन्छौँ, डिसी महानगर क्षेत्र भन्छौँ, त्यसबाट सञ्चालित इनेप्ली.com अङ्कीय पत्रिका, विद्युतीय पत्रिका र साप्ताहिक रूपमा सञ्चालन भइरहेको यो तपाईँको स्वास्थ्य हाम्रो चासो अन्तर्गत आज हामी दन्त रोग विशेषज्ञ डाक्टर स्मृति राज भण्डारी अमात्यसँग छौँ। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र हामीलाई ज्ञानु श्रेष्ठ जो चाहिँ हाम्रो उता केन्टकी होइन कनेक्टिकटमा बस्नुहुन्छ, उहाँले पनि अलवेज ग्रेट प्रोग्राम विजयजी एन्ड टिम भन्नुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिउँ। थ्याङ्क यू भन्नुभयो निला गोर्खालीजीले, डाक्टर स्मृति
भन्नुभयो। डाक्टर साहब यो अब जाँदा जाँदै होइन त, अब महत्त्वपूर्ण कुराहरू आज सुनियो। सबैभन्दा महत्त्वपूर्ण चाहिँ हामीले चाहिँ बुद्धि बङ्गारा चाहिँ होइन, यदि सिधा छ भने नझिक्ने, अलिक बाङ्गो छ भने चाहिँ त्यसको कुनै काम छैन। यो भनौँ न, हामीले चाहिँ नबुझ्दा चाहिँ डाक्टरहरूले अथवा चिकित्सकहरूले चाहिँ बिमारसँग सम्पर्क भएकोलाई पैसा खाने अथवा त भन्ने कुराहरू त्यो बिल्कुलै गलत रहेछ। डाक्टर साहब किनभने आफै नेपाली समुदायको चिकित्सक भएर सबै कुरा भनिदिनु भयो भनेपछि बुद्धि बङ्गारा यदि बाङ्गो छ भने निकाल्दाखेरि राम्रो होइन भनेपछि फ्लसिङ गर्नै पर्यो। गरे 2 पटक मानिसहरूले ब्रस बिहान बेलुका गर्नै पर्ने हुन्छ। र तपाईँले महत्त्वपूर्ण कुरा अर्को के भन्नुभयो भने दन्त चिकित्सकका वर्षमा 2 चोटि जानै पर्ने भयो। अनि ख्याल गर्नुपर्ने कुरा चाहिँ मधुमेह रोग लागेको र गर्भवती महिलालाई चाहिँ दाँत देखाउन जाँदा चाहिँ सावधान अपनाउनु पर्ने कुराहरू भन्नुभयो होइन डाक्टर साहब? डाक्टर साहब जाँदा जाँदै चाहिँ अब हामीले सोध्न बिर्सेका, डाक्टर साहबले चाहिँ विजयजीले मलाई यो प्रश्न सोध्नु भएको भए म यो भन्थे भन्ने त्यस्तो डाक्टर साहबलाई के लागेछ? हजुर, अब एउटा कुराको भनेको चाहिँ के सबै के अरे डायबिटिज मात्र होइन कि अरू सबै बिरामीहरू, अब हाई ब्लड प्रेसर हुनुहुन्छ होइन, हार्ट डिजिजहरू, केही बिरामी छ, अब केही बिरामी हुनुहुन्छ भने चाहिँ डेन्टिस्टका जाँदाखेरि चाहिँ आफ्नो मेडिकल कन्डिसन चाहिँ भनिदिनुहोस्। त्यही भएर डेन्टिस्टलाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई पनि ओभरअल तपाईँहरूको मेडिकल हेल्थलाई पनि राम्रो हुन्छ। त्यही भएर म त डेन्टिस्टमा गइरहेको छु, मलाई किन मेरो ब्लड प्रेसर किन नापिरहेको छ, म त दाँत मात्रै देखाउन आएको भन्ने चाहिँ त्यस्तो मनसाय नराख्नुहोस्। सबै मेडिकल र डेन्टल रिलेटेड हुने भएर सबै मेडिकल कन्डिसन खुलेरै र जे औषधि खानुहुन्छ होइन, किनभने कहिले कहिले ब्लड थिनर खाइराख्नु भएको हुन्छ होइन, हामीले दाँत निकाल्नु पर्यो भने त्यो फिजिसियनसँग सल्लाह गरेर कहिले कहिले स्टप गर्न हुन्छ। अब कसैले खाइराख्नु भएको हुन्छ होइन, त्यस्तोको लागि अब ओस्टियोनेक्रोसिस हुनसक्छ। त्यही भएर त्यसको लागि चाहिँ स्टप गरेर अनि दाँत निकाल्नु पर्ने हुन्छ। हामीले तपाईँको फिजिसियनसँग कोलाबोरेट गरेर दाँत निकाल्नु पर्ने हुन्छ। त्यही भएर हामीलाई पनि सजिलो हुन्छ, हजुरहरूको पनि हेल्थको लागि राम्रो हुन्छ। डेन्टिस्टका जानुभएको छ भने मेडिकल कन्डिसन चाहिँ अब केही पनि छैन भन्नु अलिकति जे छ त्यो सबै लेखेर होइन, अब औषधि पनि के खानु भएको छ सबै नै बताइनु भयो भने चाहिँ तपाईँको ट्रिटमेन्टमा एकदमै राम्रो हुन्छ। हजुर, सम्पूर्ण दर्शक महानुभावहरू, अब हामी हाम्रो यो सीमा पनि नागिसक्यो, समयको सीमा पनि। सम्पूर्ण दर्शक महानुभावहरूलाई, अमेरिकामा हुने दर्शक महानुभावहरूलाई शुभरात्रि। नेपालमा हेर्नुहुने सबैलाई दिन शुभ रहोस्, शुभ बिहानी। डाक्टर स्मृति राज भण्डारी अमर्त्यजी, यहाँलाई पनि यी नेप्लिसको तर्फबाट मुरी धन्यवाद। आजलाई तपाईँलाई पनि शुभरात्रि। नमस्ते। शुभरात्रि, धन्यवाद।